रिमेम्बरमा चाहिँ हामीले चाहिँ अब केही कुराहरू हामीले बिर्सिनै नहुने कुराहरू होइन हाम्रो लाइफ टाइमभरि चाहिँ हाम्रो रिसर्च गर्ने हो भने हामीले बिर्सिनै नहुने कुराहरू चाहिँ यसमा मैले हालिदिएको छु होइन। धेरै कुराहरू छैन, यो हाम्रो 10 मिनट सकिन्छ सबै कुरो। फर्स्ट थिङ चाहिँ रिमेम्बर भनेको देयर आर फोर स्केल्स अफ मेजरमेन्ट भनेर हामीले जहिले याद गर्नुपर्छ। र मैले बारम्बार भनेको कारण पनि यो एकदम महत्त्वपूर्ण भएर मैले चाहिँ अब अनि हाम्रो थर्ड सेसनमा नि मैले सेम यही कुरा भन्दैछु है त। फर्स्ट भनेको नोमिनल हो। अनि नोमिनल भनेको क्याटेगोरिकल भेरिएबल्स विथ नो मिनिङ अफ नम्बर्स। यसमा चाहिँ अब अनि यसको इक्जाम्पलहरू भनेको जेन्डर, रिलिजन र अकुपेसन हो। र हाम्रो सेकेन्ड भनेको ओर्डिनल हो। ओर्डिनलमा हाम्रो क्याटेगोरिकल भेरिएबल्स हुन्छ विथ ऱ्याङ्किङ हुन्छ। र यसमा चाहिँ इक्जाम्पल भनेको एटिट्युड स्केलहरू भयो, पेन स्केल भयो होइन, एजुकेसन लेभल भयो। र थर्ड भनेको हाम्रो चाहिँ अब नम्बर्स विथ नो ट्रु जेरो भयो। र फोर्थ भनेको हाम्रो रेसियो भयो। र हामीले यति कुरा जान्नुपर्छ कि होइन यो हाम्रो एकदम बेसिक धेरै नै प्रयोग हुने भनेको भेरिएबल्स भनेको यो रेसियो स्केल हो र हाम्रो चाहिँ नोमिनल स्केल हो। हाम्रो एकदम धेरै प्रयोग हुने रिसर्च प्रयोग हुने भनेको अब म्यानेजमेन्टतिरको हो भने हाम्रो ओर्डिनल पनि प्रयोग हुन्छ। र हाम्रो लिस्ट प्रयोग हुने भनेको हाम्रो इन्टरभल स्केल चाहिँ लिस्ट प्रयोग भइरहेको हुन्छ। जे होस्, हामीले चाहिँ यो सबै कुराहरू जानेर बसेकै राम्रो हो। अब हामीले जान्यो भने चाहिँ हामीलाई चाहिँ हामीले चाहिँ अब जुनसुकै रिसर्च गर्न नै हामीलाई सजिलो हुन्छ। यति भनेपछि म अब थिङ्स टु रिमेम्बर नम्बर 2 मा गएँ है त। नम्बर 2 मा थिङ्स टु रिमेम्बर भनेको मैले अस्ति भनेकै चिज हो है। यसमा चाहिँ अनि यस्तो समरी म्याट्रिक्स देखाएको थिएँ नि, त्यही हो, सेम त्यही हो। र आज हामीले गर्ने काम भनेको मैले यो चाहिँ जुन मैले कालो कलर लाग्छ चाहिँ हल्का मैले बोल्ड कलर लाग्छ नि कलर हामीले गर्ने काम भनेको हाम्रो सेन्ट्रल टेन्डेन्सी र चाहिँ डिस्पर्सन काम हो आज गर्ने भनेको। र हजुरले यो सबैले चाहिँ जानेर बस्नुपर्छ कि अनि त्यो कुन चाहिँ भेरिएबल कुन चाहिँ स्केलमा हाम्रो पर्छ होइन। र अब कुन चाहिँ स्केलमा चाहिँ कुन हामीले निकाल्न मिल्छ भनेर यो चिज चाहिँ हजुरले चाहिँ एकदम क्लियर भएर बुझेको हुनुपर्छ। हजुरले यति बुझ्नु भएन भने चाहिँ हजुरलाई एकदम गाह्रो हुनेवाला छ। र त्यही भएर हजुरले जहिले पनि चाहिँ यस्तो केही हजुरलाई टेस्ट गर्नु पर्यो होइन, रिसर्चहरू गर्नु पर्यो भने चाहिँ मेरो चाहिँ पर्सनल मेरो हजुरलाई चाहिँ सजेसन चाहिँ जहिले पनि यो एकचोटि हजुरले हेर्नु होला। चाहिँ मैले बनाएको यो एउटा म्याट्रिक्स हेर्नु होला। हजुरले जसले बनाएको हेर्दै नि हुन्छ, त्यसमा केही हार्ड एन्ड फास्ट रुल भएन। तर हजुरले जे होस् एउटा चाहिँ मेरो भेरिएबल चाहिँ यो स्केलमा पर्छ र यो स्केलको भेरिएबललाई चाहिँ मैले यो टेस्ट गर्न मिल्छ भनेर चाहिँ एउटा रोड म्याप चाहिँ हजुरसँग हुनुपर्छ। र आज हामीले गर्ने भनेको बेसिकली गर्ने भनेको चाहिँ हाम्रो सेन्ट्रल टेन्डेन्सीमा हामीले के निकाल्न मिल्छ त भनेर नोमिनल स्केलमा मोड निकाल्न मिल्छ। अस्ति भने जस्तै ओर्डिनलमा मिडियन निकाल्न मिल्छ, मोड निकाल्न मिल्छ। र हाम्रो रेसियो र इन्टरभल छ भने चाहिँ हामीले तिनटै निकाल्न मिल्छ भनेको थियौँ। र त्यसै गरी हाम्रो चाहिँ मेजर अफ हाम्रो डिस्पर्सनमा हाम्रो नोमिनलमा हामीले के चाहिँ नोमिनल स्केलमा हामीले के पनि निकाल्न मिल्दैन। हाम्रो ओर्डिनलमा हाम्रो रेन्ज र इन्टरक्वार्टर रेन्ज निकाल्न मिल्छ। र इन्टरभल र रेसियोमा हामीले रेन्ज, इन्टरक्वार्टर रेन्ज, स्ट्यान्डर्ड डेभिएसन, भेरिएन्सहरू लगायतका निकाल्न मिल्छ। त्यसै गरी थिङ्स टु रिमेम्बर 3 मा के छ भन्दा टेबल एन्ड ग्राफमा हेर्नु है त। अब नोमिनल र ओर्डिनल स्केलको भेरिएबल हजुरको छ भने हजुरले 2 वे टेबल, 3 वे टेबल, मल्टिपल वे टेबल बनाउन मिल्छ। र अनि यो के हो भनेर हामीले प्र्याक्टिकली हामीले गर्छौँ आज होइन। र हामीले चाहिँ अब के चार्ट बनाउन मिल्छ भन्दा बाई चार्ट चाहिँ बार चार्ट बनाउन मिल्छ अनि पाई चार्ट बनाउन मिल्छ फर द नोमिनल भेरिएबल। र हाम्रो चाहिँ ओर्डिनल भेरिएबल छ भने चाहिँ वी क्यान फाइन्ड बार चार्ट, पाई चार्ट अनि बक्स प्लट बनाउन मिल्छ। अब हाम्रो इन्टरभल र रेसियो छ भने चाहिँ नो पोसिबिलिटी अफ टेबल्स बनाउन मिल्दैन यसमा, किनकि टेबल्स एकदम लामो अङ्क आउँछ होइन, अङ्क धेरै भएर आउँछ। त्यही भएर यसमा टेबल्स बनाउन मिल्दैन। र हामीले ग्राफमा के बनाउन मिल्छ भन्दा चाहिँ हामीले हिस्टोग्राम बनाउन मिल्छ, बक्स प्लट बनाउन मिल्छ, लाइन चार्ट बनाउन मिल्छ इन केस अफ टाइम सिरिज। हाम्रो यो चाहिँ हामीले गर्ने आज गर्ने चाहिँ हाम्रो टाइम सिरिज डाटा होइन, यो चाहिँ हाम्रो क्रस सेक्सनल डेटा हो। त्यही भएर यसमा लाइन चार्ट चाहिँ बनाउन मिल्छ, तर अलि कति नराम्रो बन्छ होला, किनकि यसमा चाहिँ हरेक मान्छेको चाहिँ इन्कम कति भन्दा हरेक मान्छेको इन्कम फरक छ। त्यही भएर चाहिँ लाइन चार्ट चाहिँ एकदमै चाहिँ अनौठो खालको बन्छ होला। यसमा चाहिँ आज जे बनाएर ट्राई गरौँ। अनि यहाँ हामीले बनाउन मिल्ने भनेको चाहिँ हाम्रो पपुलेसन पिरामिड हो। र अर्को भनेको चाहिँ यहाँ चाहिँ अर्को मिल्ने भनेको स्क्याटर प्लट पनि हो। स्क्याटर प्लट नै बनाउन मिल्छ। अब हेर्नु त हजुरले जहिले पनि हजुर थाहा पाउनु भने के भन्दा छ नि अब कुनै भेरिएबल हजुरसँग छ
भने चाहिँ हजुरले फर्स्ट छुटाउनु पर्यो त्यो भेरिएबल चाहिँ कुन चाहिँ स्केल अफ मेजरमेन्टमा पर्छ फर्स्ट क्वेसन हैन विच स्केल अफ मेजरमेन्ट डज दिस भेरिएबल लाई भनेर छुटाउनु पर्यो र त्यो पछि चाहिँ अब अनि मेरो भेरिएबल चाहिँ कुनै पनि चाहिँ अब 4 मध्ये एउटामा त पर्छ त्यो र यो चाहिँ अब एउटामा परेपछि चाहिँ हैन एउटामा परेपछि चाहिँ अब ल मानौँ कि मेरो रेसियोमा छ भने चाहिँ मैले के हुन्छ भन्दा रेसियो लेभलको हाम्रो भेरिएबलमा चाहिँ के टेस्ट गर्न मिल्छ भनेर चाहिँ यहाँ चाहिँ हजुरलाई क्लियर कट हुनुपर्छ त्यो चाहिँ त्यो भन्न चाहिँ हजुरलाई चाहिँ अब हजुर गरेको टेस्टमा चाहिँ अलिक डाउट हुनसक्छ हैन अब निकाल्न नमिल्ने चिजमा निकाल्नु होला त्यस्तो भयो भने चाहिँ समस्या हुन्छ अब हामी थर्डमा जाउँ थर्ड भनेको थिङ्स टु रिमेम्बरमा यो हाम्रो हाइपोथेसिस टेस्टिङ हो अनि यसको बारेमा म हजुरलाई भोलि भोलि भन्नु होला आज हाम्रो यो काम पर्दैन यो तर यसो हेर्दै चाहिँ सरै चाहिँ हेर्नु चाहिँ होला है यसमा चाहिँ के चाहिँ हेर्नु होला म भोलि भन्छु यो चाहिँ यहाँदेखि भोलि भन्छु होइन त्यसको लागि अब मैले यहाँ फर्स्टमा मैले के लेखेँ भन्दा फर्स्ट क्वेसन है क्वेसन नम्बर 1 चाहिँ अब क्वेसन 1 मा चाहिँ हैन माई हैन the variable हैन the variable which I have taken lies in which scale of measurement हो छ नि अब यो चाहिँ हजुरको फर्स्ट क्वेसन भयो यो छ नि यो क्वेसनको हजुरले एन्सर चाहिँ हजुरले पत्ता लगाउनु पर्छ फर्स्टमा क्वेसन नम्बर 1 हो है यसमा चाहिँ क्वेसन 1 को हजुरले पत्ता लगाउनु पर्यो मेन क्वेसन 2 मा के हो त भन्दा अनि what statistical test shall I perform to shall I perform in the all यति मात्र भनौँ होला so नि which statistical test shall I perform भन्ने चाहिँ हाम्रो दोस्रो क्वेसन हो र अनि हाम्रो दोस्रो क्वेसन चाहिँ हामीलाई कहाँबाट आउँछ त भन्दा फर्स्टमा हामीलाई स्केलर मेजरमेन्ट थाहा हुनु पर्यो र स्केलर मेजरमेन्टले आफै भन्छ के यहाँ चाहिँ बुझ्नुभयो त व्हाट स्केलर टेस्ट shall I perform in the defined स्केल अफ मेजरमेन्ट ल स्केल अफ मेजरमेन्टमा कुन चाहिँ गर्न मिल्छ भनेर गर्नु पर्यो यसमा र त्यो हजुरले चाहिँ जान्नुपर्ने भनेको यो दुईटा क्वेसनको एन्सर थाहा हुनु पर्यो अनि यहाँसम्म के चाहिँ सोध्नुपर्ने हजुरलाई छैन सर अहिलेसम्म त ल हेर्नु त त्यो मैले भनेको हजुरले जहिले चाहिँ नोट डाउन गर्नु होला क्वेसन नम्बर 1 को हजुरलाई एन्सर चाहिँ क्लियर कट थाहा हुनुपर्छ र क्वेसन नम्बर 2 को हजुरलाई चाहिँ एन्सर थाहा हुनुपर्छ र चाहिँ क्वेसन नम्बर 2 को एन्सर भनेको हजुर थाहा हुने भनेको फर्स्ट यु मस्ट नो द एन्सर अफ क्वेसन नम्बर 1 क्वेसन 1 को एन्सर थाहा हुनुपर्छ अनि बल्ल चाहिँ क्वेसन 2 को एन्सर थाहा हुन्छ ल मैले यति भनेपछि चाहिँ मैले चाहिँ आजको मैले सेसन चाहिँ फर्मली सुरु गरेँ है त अब मैले एसपीएसएस मा गएर यहाँ खोली भने एसपीएसएस खोली भने अलि टाइम लाग्छ होला खोल्नलाई अन्त हिजोको मैले रिकर्डिङ पनि फेरि गर्छु हैन हेर्नु त मेरो यो चाहिँ ब्ल्याङ्क खोलेको छ है मेरोमा र अब म चाहिँ इम्पोर्ट गर्छु इम्पोर्ट गर्नलाई मैले के गर्छु त भन्दा सिम्पली मैले यहाँ ओपनमा क्लिक गरेँ भने पनि यहाँ ओपन हुन्छ हेर्नु है मैले यहाँ ओपनमा क्लिक गरेको छु मैले यहाँ सिम्पली यहाँ यसमा क्लिक गरेको छु र यहाँ क्लिक गरेपछि मैले चाहिँ यहाँ के गर्छु त भन्दा यो चाहिँ मेरो डेटा छ र मेरो डेटामा सिधै गइरहेको छ यहाँ चाहिँ हैन मेरो डेटा अर्को ठाउँमा नि कहीँ छ कि हेर्छु है त म छैन भने चाहिँ म त्यही प्रयोग गर्छु यहाँ कहीँ रहन्छ अर्को डेटा ल मेरो डेटा त्यहीँ रहेछ त्यही मेरो लोकेसन रहेछ हजुरले पनि एउटा चाहिँ हजुरको कहाँ छ लोकेसन त्यो हजुर पत्ता लगाएर चाहिँ हजुरले यहाँ डेटा ओपन गर्नु होला है त ल मेरोमा त्यहाँ ओपन भयो हैन हजुरको पनि ओपन भयो कि भएन भयो भने यस लेख्नु होला भएन भने नो लेख्नु होला सर एक्सक्युज सर हजुर सर हजुरको डाटा र हाम्रो डाटा एउटै हो है सेम टु सेम एउटै हो त्यो अनि सर हजुरले जो कोडिङ गर्नु भएको थियो नि चाहिँ हजुरले चाहिँ 60 ओभर कोडिङ छ हाम्रो चाहिँ 50 ओभर छ त्यही भएर कन्फ्युज परेको सर म अघि
ए त्यो त केही हुँदैन त्यो अनि 50 अबभ चाहिँ मैले नयाँमा कोड गरेको थिएँ 50 अबभ गरे हुन्छ 60 अबभ गरे हुन्छ केही फरक पर्दैन। ए हस् हजुरले 50 to 60 लेख्नु भएको थियो, अझ 60 एबभ भन्नुभएको थियो। मैले आफ्नो असाइनमेन्टमा चाहिँ 50 एन्ड अबभ भन्ने लेखिदिएको थिएँ, त्यही भएर। ए ल त्यस्तो केही फरक पर्दैन यसमा अहिलेलाई चाहिँ। हस् सर, हुन्छ। त्यो हामीले त्यति चाहिँ डाटा प्रयोग गर्दैनौँ, त्यो लास्टको हामी एज ग्रुप एउटा प्रयोग गर्दैनौँ हामी एउटा चाहिँ अब अनि त्यसमा मैले हजुरलाई एउटा मात्र सिकाउनलाई गरेको त्यो एज ग्रुप चाहिँ। अब सबैको भएको हो भने चाहिँ मैले अब यहाँ के अरे त भन्दा यसमा चाहिँ मैले अब फर्स्ट रिकर्डिङ गर्छु त, रिकर्डिङमा दुईवटा गर्छु, रिकर्ड इन्टु सेम भेरिएबल होइन, रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल है त। अब मैले यहाँ अहिले गर्न काम के हो त भन्दा फर्स्टमा चाहिँ आई विल डु 1 भनेको चाहिँ रिकर्ड इन्टु सेम भेरिएबल र अर्को भनेको रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल। ल मैले गर्ने काम अहिले यो हो है त, दुईवटा काम गर्छु त अहिले म। अनि हिजो नै मैले गरेको थिएँ, हाम्रो यहाँ साथीहरू कोही कोही चाहिँ हाम्रो चाहिँ कन्फ्युज भएको कारणले गर्दा अब हेर्नु त मैले यहाँ यसलाई के गर्नु पर्यो, फर्स्टमा आई विल गो टु ट्रान्सफर्म होइन, मैले रिकर्ड इन्टु सेम भेरिएबल गर्न लागेको छु, ट्रान्सफर्म जानु पर्यो। र मैले यहाँ रिकर्ड के गर्न लागेको छु त भन्दा यहाँ मैले चाहिँ आई वान्ट टु रिकर्ड द भेरिएबल जेन्डर, र हिजो भनेको थिएँ नि मैले चाहिँ यहाँ 2 छ नि, 2 भनेको फिमेल हो यहाँ होइन, फिमेल हो, तर मलाई 2 लाई मैले 0 बनाउनु मन लाग्यो। मेरो काम के त भन्दा आई वान्ट टु रिकर्ड जेन्डर होइन, जेन्डर आई वान्ट रिकर्ड 2 एज 0 फर फिमेल। फिमेललाई इनिसियली 2 कोडिङ थियो र 2 लाई चाहिँ मलाई 0 कोडिङ गर्न मन लाग्यो, रिकर्ड गर्न मन लाग्यो। भनेपछि आई विल गो टु ट्रान्सफर्म अनि आई विल गो टु रिकर्ड इन्टु सेम भेरिएबल्स। हेर्नु है त, म रिकर्ड इन्टु सेम भेरिएबल गएँ, मैले यहाँ क्लिक गरेँ भने एउटा बक्स खुल्छ, बक्स खुल्यो र यहाँ चाहिँ भेरिएबल लिस्ट हो कि, यो सबै भेरिएबलको लिस्ट हो यहाँ होइन। यहाँ लिस्टबाट मलाई यहाँ के गर्नु पर्यो त भन्दा आई वान्ट टु रिकर्ड जेन्डर, त्यही म जेन्डरमा क्लिक गर्छु र यहाँ राइट एरोमा क्लिक गरिदिन्छु। क्लिक गर्नु त के आउँछ भन्दा ठ्याक्कै यो त यो चाहिँ यहाँ चाहिँ अब यहाँ भएको भेरिएबल यता आयो होइन त। त्यो पछि चाहिँ म जान्छु ओल्ड एन्ड न्यू भ्यालु जान्छु। अब हेर्नु त यहाँ अब हजुरलाई स्टेप भन्छु है त म। अनि अब यु मस्ट चुज द भेरिएबल फ्रम दिस बक्स होइन, यहाँबाट गर्नु पर्यो एन्ड यु मस्ट क्लिक अन दिस एरो, यहाँ एरो हुन्छ, राइट एरो भएको हुन्छ, यहाँ अहिले लेफ्ट एरो छ नि, राइट एरो भएको हुन्छ। अनि त्यो पछि स्टेप नम्बर 3 मा यु मस्ट क्लिक अन ओल्ड एन्ड न्यू भ्यालुज। ल यति नै गर्नु होला अहिलेको लागि चाहिँ। यो पछि यहाँ म ओल्ड भ्यालुजमा क्लिक गर्छु, एउटा फेरि बक्स खुल्छ हेर्नु है त। अब एउटा फेरि बक्स खुल्यो नि यहाँ होइन, एउटा फेरि बक्स खुल्यो र यहाँ बक्समा चाहिँ यहाँ यो हटाइदिइहालौँ, यो बक्समा चाहिँ यहाँ पनि हजुरले चाहिँ गर्नुपर्ने भनेको मात्रै यहाँ ओल्ड भ्यालुजमा हेर्नु पर्यो, न्यू भ्यालुजमा के हाल्ने भनेर चाहिँ थाहा हुनु पर्यो। अनि यहाँ एड हुने अप्सन आउँछ, अनि एड हुने अप्सन यहाँ चाहिँ ठ्याक्क हाम्रो यो अहिले त यहाँ क्लिक गर्न मिल्दैन, क्लिक गर्न मिल्ने गरी आउँछ यहाँ। त्यहाँ गएर मैले ओल्ड भ्यालुज के हो त मेरो भने 2 हो, मेरो 2 भन्ने कोड थियो र मलाई 0 बनाउन मन लाग्यो र एड हुने त आयो होइन, यहाँ आयो एड हुने त बल्ल खुल्यो, मैले एड भने अब चाहिँ म के गर्छु भन्दा आई विल गो टु कन्टिन्यू, यहाँ कन्टिन्यू जान्छु। अब हेर्नु है त कन्टिन्यू गएँ, पहिला सुरु यहाँ गएँ स्टेप नम्बर 1 मा मैले यहाँ चाहिँ मेरो प्रिभियस भ्यालु हालेँ, यहाँ गएर मैले ओल्ड भ्यालु हालेँ, यहाँ मैले एड गरेँ र लास्टमा म कन्टिन्यू गर्छु है त, कन्टिन्यू गरेँ। अब यहाँ मेरो काम सबै सक्यो, अब आई विल गो टु ओके म यहाँ ओकेमा थिच्छु। अब मैले ओके थिचेँ भने अब यहाँ मेरो चाहिँ आउटपुट विन्डो खोल्यो, यसमा हामी केही नगरौँ है त, यहाँ कोड मात्रै आइरहेको छ। अब मैले गरेँ भने के आयो त हेर्नु त यहाँ अब यहाँ चाहिँ के आयो त भन्दा चाहिँ अब अनि पहिला 2 थियो अहिले 0 आयो, तर 0 हामीले 0 भनेको फिमेल भनेर हामीले कोडिङ गरेका छैनौँ र हामी फेरि वी विल गो टु भेरिएबल भ्यूमा जान्छौँ अनि यहाँ जेन्डरमा जान्छौँ होइन। यहाँ गएर चाहिँ हामीले के गर्छौँ त भन्दा अब यो पहिला 2 थियो यसलाई 0 बनाउँछौँ र मैले चेन्ज भन्ने आउँछ, चेन्जलाई गर्छौँ, चेन्ज गर्छौँ। मैले ओके थिचेँ भने चाहिँ अब यहाँ फिमेल भनेर आउँछ होला, हेर्नु त फिमेल आयो। अब चाहिँ नेक्स्ट के हो त भन्दा चाहिँ आई वान्ट टु रिकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल। अब मलाई के गर्न मन लाग्यो भन्दा स्टेप 1 सक्यो है हाम्रो। अब के अरू के हो त भन्दा आई वान्ट टु ग्रुप एज, मलाई एजलाई मलाई ग्रुपिङ गर्न मन लाग्यो भन्दा 10 to 20 होइन 20 to 30 गर्न मन लाग्यो मलाई, डट गर्न मन लाग्यो। अब हिजो मैले भर्खर पत्ता लगाएको एउटा के हो भने नि 10 to 20 छ भने चाहिँ
अनि अब 20 भन्ने कुनै एज छ भने हैन अब अनि 20 भन्ने एज चाहिँ हाम्रो हाम्रो यसैमा पर्ने भयो क्या किनकि अब भने 20 भन्ने एज यसैमा पर्ने यसैमा पर्ने भयो हैन त्यो मैले हिजो मात्र थाहा पाएँ मैले त्यो पनि त्यही भएर मैले चाहिँ एउटा के गरेँ भन्दा यसमा चाहिँ 10 टु मैले यहाँ चाहिँ 19.99 गरेँ के किनकि यो गरेँ भने चाहिँ मेरो 20 चाहिँ मेरो अब मैले 19.99 टु 29.99 गर्छु क्या अनि यो भने कति भयो त 20 एज छ भने 20 त यहाँ पर्यो अब किनकि हाम्रो एम त यहाँ पार्ने हो नि त माथिकोमा पार्ने हो 20 लाई हैन र अब अनि मैले चाहिँ अब त्यसै गरी 29.99 टु 39.99 लाई चाहिँ मैले यहाँ चाहिँ नेक्स्ट ग्रुपिङ भने ग्रुपिङ नम्बर 3 भने ल मैले यसरी नै गर्छु है त अब मैले यसरी नै गरेँ भने चाहिँ यसमा चाहिँ मैले अब यहाँ जान्छु हैन फेरि यता जान्छु र सेम प्रोसेस हेर्नु है त अब वी विल गो टु ट्रान्सफर्म अनि रेकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल ल मैले यहाँ एकछिन माउसलाई यतिकै राखेँ ट्रान्सफर्म रेकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल मैले यहाँ क्लिक गरेँ हैन अब यहाँ पनि एउटा बक्स खुल्यो र हेर्नु त यहाँ पनि सेम त्यही हो हेर्नु त अब यहाँबाट यु मस्ट चुज द भेरिएबल अनि यहाँ तपाईँको भेरिएबल आउँछ यता आउँछ अनि यु मस्ट गिभ द नेम टु द भेरिएबल अब तपाईँले नयाँ नाम दिनु पर्यो नि त किनकि रेकर्ड इन्टु डिफ्रेन्ट भेरिएबल छ अनि तपाईँले यो ठ्याक्कै यहाँ चाहिँ एउटा अब हामीले यहाँ क्लिक गर्न मिल्दैन हामीले यो अनि यहाँबाट हामीले भेरिएबल क्लिक गर्यौं र यहाँ हामीले भेरिएबलको नाम राख्यौं भने यहाँ क्लिक गर्न मिल्ने हुन्छ है त अब यहाँ के हो त भन्दा एज हो नि यहाँ त हैन हामीले एजलाई चाहिँ रेकर्ड गर्न खोज्या हो ग्रुपिङ गर्न खोज्या हो मैले एजलाई यता लगेँ अब यहाँ मैले नेम दिएँ अब के त भने भेरिएबल नाम के त भने एज ग्रुप भने मैले चेन्ज गरेँ है त चेन्ज गरेँ मैले यहाँ लेबललाई पनि सेम राखेँ है त कपी गरेँ पेस्ट गरेँ तर लेबल हाल्नु चाहिँ अब अनि हाल्नै पर्छ नि छैन है त भक्नु यहाँ चाहिँ अब मैले यहाँ पहिल्यै बनाइसकेको छु एज ग्रुप मैले 1 भने मैले चेन्ज गरेँ भने अब यहाँ हाम्रो ओल्ड एन्ड न्यू भ्यालुजमा जानु पर्यो अब हामी अब यहाँ गयो भने के हुन्छ भन्दा सेम त्यही हो हेर्नु त भ्यालुज पनि यहाँ छ न्यू भ्यालुज यहाँ छ अब यहाँ फरक भनेको रेन्जमा त फरक हो रेन्जमा के गर्छु भन्दा मैले 10 टु 19.99 किनकि मलाई चाहिँ 20 भन्ने एज कसैको छ भने त्यो मलाई 20 भन्ने एज मलाई चाहिँ 20 टु 30 मा हाल्नु छ क्या मलाई अनि मैले यसलाई मैले 1 भने एड गरेँ हैन त्यसै गरी मैले 19.99 देखि 29.99 लाई चाहिँ मैले 2 भने है त एड गरेँ अब यहाँ मैले 29.99 टु 39.99 लाई मैले यहाँ 3 भने एड गरेँ अनि यहाँ 39.99 टु 49.99 लाई मैले यहाँ 4 भने एड गरेँ अनि यहाँ 49.99 टु 59.99 लाई चाहिँ मैले यहाँ 5 भने एड गरेँ अनि यहाँ हाईएस्ट कति हो त भन्दा 59.99 देखि हाईएस्टलाई चाहिँ मैले 6 भन भने मैले एड गरेँ हैन भनेपछि के त भन्दा 10 टु 19.99 लाई 1 भने 19.99 टु 29.99 लाई मैले 2 भने 29.99 टु 39.99 लाई 3 भने भनेर मैले कोडिङ गरेको छु है त मैले यहाँ अब म यहाँ के गर्छु भन्दा कन्टिन्यू गर्छु यहाँ मैले अब गएर ओके क्लिक गर्छु अब यो आउटपुटमा हाम्रो कोड आइरहेको छ आउटपुटलाई अहिले हामी ख्याल नगरौँ हैन त्यो पछि हामी यहाँ गएर हेर्यो भने के आयो त भन्दा त अब 3 4 3 चाहिँ 1 2 3 को फर्ममा आयो अब यसलाई हामीले के गर्नु पर्यो त भन्दा वी मस्ट चाहिँ मैले यहाँ चाहिँ माथिपट्टि कोडिङ गरेको छु हैन सेम यस्तै गर्नु पर्यो कोडिङ 1 इक्वल्स टु 10 टु 20 गर्नु पर्यो हैन 10 टु 20 गर्नु पर्यो अनि 2 इक्वल्स टु 20 टु 30 गर्नु पर्यो लगायत हामीले यसै गर्नु पर्यो मैले ओके गरेँ है त मैले चाहिँ कपी गरेँ सिम्पली तल पेस्ट गरिदिएँ मैले अब हेर्नु त चाहिँ हजुरलाई एउटा ट्रिक के हो भने यहाँ चाहिँ मानौ कि छ नि अब माथिको र तलको हाम्रो सेम लेभल हो भने लेभल सेम गर्ने हामीले फेरि लेभल गरेर बस्नु पर्दैन सिम्पली कपी गर्ने हैन सिम्पली यहाँ गएर कपी गर्ने अनि यहाँलाई पेस्ट गरिदिने त्यो लेभल कपी हुन्छ अनि यहाँ गऱ्यो भने हेर्नु त अब यहाँ आइसकेको छ ल अनि बुझ्नुभएको हो हाम्रो रेकर्डिङ गर्ने भनेको बुझ्नुभएको हो रेकर्डिङ गर्ने हजुर सर बुझ्या छ हाम्रो एकजना म्यामले सोध्दै हुन्थ्यो मलाई सर एकदम बुझेँ थ्यांक यू सर ल मैले यो चाहिँ भेरिएबललाई मैले चाहिँ फाल्दिएँ है त यो किनकि मलाई चाहिँदैन यो दुईटै भेरिएबल मेरो यहाँ सेम भयो कि रिपिट भयो
त्यही भएर मैले यहाँ राइट क्लिक गरेँ र क्लियर गरिदिएँ। भेरिएबल उड्यो है, तर राइट क्लिक गरेर क्लियर गरेँ भने भेरिएबल उड्छ। आज चाहिँ हामी अब वी विल लर्न टु मेक टेबल। हामी चाहिँ टेबल बनाउँछ है त टेबल। अब हामी टेबल चाहिँ हामीले कुनको हामीले बनाउन मिल्छ भनेको थियो अघि भन्नु त एकचोटि मैले। हामीलाई टेबल बनाउनु छ भने भेरिएबल कस्तो हुनुपर्छ? कस्तो हुनुपर्छ भेरिएबल? के हुनु पर्यो? नोमिनल या अर्डिनल? यो हुनु पर्यो हैन? त्यो हजुरले जहिले चाहिँ अब हजुरले जहिले माइन्डमा के राख्नु भन्दा भेरिएबल्स हाम्रो नोमिनल अर्डिनल छ भने मात्र टेबल बनाउन मिल्छ भनेर चाहिँ माइन्डमा राखिराख्नु है त। यति चाहिँ हजुरले माइन्ड राख्नुपर्छ। यति चाहिँ अब यति नै हजुरले बुझ्नु भने चाहिँ मैले यो सिकाएको के पनि काम लाग्दैन भनेर बुझ्नु है। मेरो पनि फेलियर हुन्छ त्यो टाइममा चाहिँ। अब यति भयो भने चाहिँ हामी अब टेबल बनाउनु पर्यो भने के गर्छौँ त भन्दा हामी गो टु एनालाइज हैन, हामी एनालाइज जान्छौँ र हामी टेबल्समा जान्छौँ। हेर्नु है त मैले एकदम बिस्तारै गरिरहेको छु। विल गो टु एनालाइज एन्ड विल गो टु टेबल्स। अनि यहाँ टेबल गरेर कस्टम टेबल जान्छु। कस्टम टेबलमा जान्छौँ। ल मैले यहाँ चाहिँ यतिकै माउस राखेँ है त। हजुरको यो छ नि एनालाइज जाने, टेबल्स जाने। टेबल्स कति छ भने 1 2 3 फोर्थ अप्सनमा टेबल्स छ। अनि टेबल्समा कस्टममा जाने भयो। मैले यहाँ क्लिक गरेँ भने के आउँछ भन्दा कस्टम टेबल खुल्छ हेर्नु है त। त्यहाँ अब यहाँ मैले क्लिक गरेँ भने ठ्याक्कै यहाँ एउटा बक्स खुल्छ। ल अब सबैको यहाँसम्म भएको हो। सर मेरो त टेबल नै खुलेन। के आयो म्याम त्यहाँ अप्सन हजुरको? कस्तो आयो भनेपछि फोर अप्सन डोन्ट शो दिस डायलग ओके डिफाइन भेरिएबल प्रोपर्टी भन्ने दुईटा यस्तो आयो। किन त्यस्तो भइरहेको छ? त्यसमा मेरो त खुलिरहेको छ हजुरको। अनि चाहिँ कसको चाहिँ छैन उनले चाहिँ नो लेख्नु होला, भएकोहरूले यस लेख्नु होला त्यसमा टेबल्समा। नो भनेर आइरहेको छ अरे। नो भनेर के आयो त अप्सन त्यसमा? सर एकैछिन म पढेर सुनाउँछु त है। हुन्छ। For optional use of this dialog, value labels should be defined for all categorical variable and their measurement level should be set correctly. Define variable property can help you accomplish this भने सर। Don't show this dialog भनेर अनि त्यो चेक बक्स खुलिरहेको छ ओके डिफाइन भेरिएबल प्रोपर्टी। अब कुनमा क्लिक गर्ने भन्ने यसलाई ओके गर्दै हुन्छ सर। हो त्यसलाई ओके गर्दैन एकचोटि के भन्दो रहेछ? अब खुल्यो सर। ओके गरेपछि खुल्यो हजुरको जस्तै सेम। ए ल अब चाहिँ सबैले त्यहाँ चाहिँ त्यस्तो भयो भने ओके गर्नु होला है त। आउने हजुरलाई म एउटा चाहिँ यहाँ चाहिँ नयाँ कुरा एउटा भन्न लाग्छु है त। हजुरको यहाँ चाहिँ हिजो मैले भन्दै थिएँ नि होइन, स्केल अफ मेजरमेन्टको चाहिँ महत्त्व के छ भनेर यहाँबाट थाहा हुन्छ कि अब। अनि सबै खुलेको हो, यहाँबाट सबै खुलेको है। हो सर। ल अब म के गर्छु भन्दा यहाँ चाहिँ टेबल बनाउनु छ होइन। त्यो फर्स्टमा चाहिँ म वान वे टेबल बनाउँछु है त, वान वे टेबल। अब हजुरले के गर्नु पर्यो भन्दा वान वे टेबल बनाउनलाई के गर्नु पर्यो भन्दा पहिला सुरु भेरिएबल्स भनेको अफ नोमिनल अर अर्डिनल हुनु पर्यो। त्यही भएर चाहिँ पहिला सुरु हामीले यहाँ नोमिनल र अर्डिनल कुन हो भनेर पहिला यसो हेर्नु पर्यो कि भेरिएबल्सहरू। अनि हेरेर थाहा हुन्छ कि यो चाहिँ अब यो खनि यो चाहिँ यस्तो चाहिँ हेरेर चाहिँ भेरिएबल्स हेरेर थाहा हुन्छ। किनकि यो खनि हजुरको यो चाहिँ सट्टै हेर्नु त यहाँ के छ यहाँ। अनि यो खनि यो चाहिँ अब खनि यो साइन भयो भने चाहिँ भेरिएबल्स स्केलमा छ होइन। यो हाम्रो यसो चाहिँ अब खनि अब यल आकारको छ। यल पनि तपाईँको चाहिँ सिधा लाइन छ भने तपाईँको भेरिएबल्स चाहिँ तपाईँको स्केलमा भयो होइन। चाहिँ गोलो चाहिँ तिनवटा छ भने चाहिँ तपाईँको चाहिँ हाम्रो छ नि यो चाहिँ हाम्रो नोमिनल स्केल भेरिएबल भयो। नोमिनल स्केल भेरिएबललाई गोलो तिनवटाले भन्छ है त। अब हाम्रो यो हामीले साइन हेरेर थाहा हुन्छ यहाँ। यति भएपछि चाहिँ अब तपाईँले यहाँ चाहिँ मैले गर्न खोजेको चाहिँ यो हामीले यहाँ चाहिँ यो चाहिँ मेल फिमेल भने जेन्डर भयो। जेन्डरलाई मैले यहाँ यसरी क्लिक गर्छु। अनि यहाँ चाहिँ हाम्रो एजुकेसन लेभल चाहिँ समटाइम्स यो चाहिँ हामीले ओर्डिनल भन्छौँ, समटाइम्स यो चाहिँ हामीले नोमिनल भन्छौँ कि हामीले चाहिँ गर्न खोजेको के हो भनेर हुन्छ होइन यहाँ चाहिँ। र यसलाई हजुरले चाहिँ अब हजुरको चाहिँ रिसर्चको एम के हो त्यो हेरेर हुन्छ यहाँ चाहिँ होइन। तर अब जेनरली चाहिँ कसैले ओर्डिनल भन्छ, कसैले चाहिँ नोमिनल भन्छन् यो चाहिँ होइन। त्यही भएर चाहिँ यसमा कुनै हार्ड एन्ड फास्ट रुल छैन। यसलाई चाहिँ मैले यहाँ चाहिँ नोमिनल रूपमा राखिदिएछु। ल यसलाई मैले चाहिँ अब वी क्यान चेन्ज इट। हामीले चाहिँ चेन्ज गर्न मिल्छ। र चेन्ज गर्नलाई मैले यहाँ सिम्पली यहाँ गएर मैले चाहिँ अब चेन्ज गर्न भने अब यहाँ चेन्ज गर्नलाई
मैले एसक्युएल लेभललाई मैले चाहिँ यहाँ उर्नल हालेँ भने यो साइनमा चेन्ज हुने हो। यसमा चाहिँ कामहरु चाहिँ सबै एउटै हुन्छ है तर। अनि यहाँ पनि चेन्ज भयो हैन। अब अनि मलाई यो चाहिँ अब टेबल बनाउनु छ भने चाहिँ सिम्पली मैले यसलाई यहाँ क्लिक गर्छु र यहाँ लगेर ठ्याक्क मैले यहाँ छोड्छु। अब हजुरले ट्राई गर्नु त्यसरी। के गर्ने हो त भन्दा सिम्पली मैले यहाँ चाहिँ क्लिक गरेँ। क्लिक गरेर चाहिँ मैले क्लिक गरेर छु र क्लिक चाहिँ हामीले नछोडिकन ड्र्याग गर्ने। यहाँ ड्र्याग गरेर ठ्याक्क यहाँलाई छोड्यो भने एउटा टेबल बन्छ। बनेको सबै यहाँसम्म। हजुर सर बन्यो सर बन्यो। मैले यहाँ ओके थिचेँ भने अब यहाँ आउटपुटमा आउँछ हेर्नु त ल बन्यो नि हैन। 22 36 आयो नि हैन मेल फिमेल। यो मेरो फन्ट साइज सानो आयो जस्तो लाग्यो। हजुर सर आयो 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 सर। पाउनु है त फन्ट साइज अलिक ठुलो बनाइदिउँ न यसलाई। अप्सनमा गएँ म। यहाँ अप्सनमा गएर फन्ट साइज ठुलो बनाउनलाई के गर्नु पर्यो भन्दा हैन हामी चाहिँ यहाँ चाहिँ पाउनु है त म हजुरलाई यो अनि पनि सिकाउँछु म। चाहिँ हामी फर्स्टमा हामी एडिटमा जाने हैन। एडिटमा यहाँ गएर चाहिँ हामी अप्सनमा क्लिक गर्ने। एडिटमा गएर अप्सनमा क्लिक गर्ने। एडिट जाने अप्सन क्लिक गर्ने। अनि यहाँ एउटा अप्सनको एउटा बक्स खुल्छ र यहाँ गएर चाहिँ हामीले यो अप्सन चुज गर्ने। यो अनि पाइभट टेबल भन्ने अप्सन चुज गर्ने र यो फन्ट साइज चाहिँ एपीए sans serif 10 छ नि यहाँ। यसलाई म 12 बनाउँछु के एपीए टाइम्स न्यू रोमन 12 पोइन्ट बनाउँछु। मैले अप्लाई गर्छु र ओके गर्छु। र यो गर्यो भने चाहिँ हजुरको अब चाहिँ अहिले नै चेन्ज हुँदैन। हजुरले चाहिँ अब नेक्स्ट टेबल बनाउनु भयो भने यो फन्ट साइज ठुलो भएर आउँछ। अब यो चाहिँ हाम्रो आउटपुट भयो त। अब यहाँ चाहिँ मैले अब हेर्नु मैले यहाँ चाहिँ हजुर देखाउन लागि के भने नि अनि मैले भर्खर यहाँ चाहिँ के बनाएँ भन्दा जेनरल बनाएँ हैन। ल मानौ जेनरल त हामीलाई नर्मल भेरिएबल हो भने थाहा छ हैन हामीलाई। ल मानौ कि हामीले एउटा मिस्टेक गरेछौँ के यहाँ चाहिँ मिस्टेक गरेर हामीले चाहिँ स्केल भनेर यसलाई मानेछौँ। स्केल हो भनेर हामीले मानेछौँ के जस्ट फर एक्जाम्पल है। यो चाहिँ हामी स्केल हो भनेर हामीले यहाँ मिस्टेकली गरेछौँ के चाहिँ हजुरले गर्नु पर्दैन। हजुरले गयो गर्नु पर्दैन। मैले सिम्पली देखाउनलाई गरे हो। र मलाई अब यसको टेबल चाहिँ आई वान्ट टु मेक इट्स टेबल। मलाई टेबल बनाउन मन लाग्यो। म एनालाइज गएँ र म टेबल्समा गएँ हैन। सेम टेबलमा गएँ कस्टम टेबलमा गएँ र मैले के गरेँ त भन्दा यहाँ चाहिँ अब गएर मैले यहाँ चाहिँ जेन्डरमा गएर यहाँ छोडेँ भने के आयो त यहाँ बन्यो त। अगेन्स्ट टेबल बन्छ त। अब बन्यो त बनेन नि। रेस्पोन्डेन्ट जेन्डर मिन पो आउँछ यहाँ त। अनि माथि त बनेन हैन त। अनि यो किन बनेन भन्दा चाहिँ हामीले यहाँ मिस्टेक गरेका छौँ के। मिस्टेक के हो त भन्दा चाहिँ हामीले यो वी हेभ एज्युम दैट जेन्डर इज स्केल भेरिएबल के। हामीले एज्युम गर्यौँ कि जेन्डर भनेको स्केल भेरिएबल एज्युम गर्यौँ तर स्केल होइन त्यो। त्यही भएर चाहिँ वी मस्ट बी भेरी केयरफुल। हामी एकदम केयरफुल हुनुपर्छ कि कुन चाहिँ भेरिएबल चाहिँ कुन चाहिँ स्केल अफ मेजरमेन्ट हो भनेर हामीले क्लियर भएन भने हाम्रो यो चार्ट पनि बन्दैन भनेको थिएँ मैले। चार्ट नै बन्दैन टेबल नै बन्दैन। बुझ्नुभयो यहाँसम्म। हजुर सर बुझिरहेको। अब हेर्न त यो पछि चाहिँ हामीले गर्ने भनेको वी विल मेक टु वे टेबल। हामीले टु वे टेबल बनाउँछ है त। टु वे भनेको सिम्पली हामीले वान वेमा अनि यहाँसम्म त हामीले चाहिँ हामी सबैले सिक्यौँ हैन। यो फर्स्ट चाहिँ हामीले जेन्डर यहाँ लगेर फाल्दिने हैन। अनि यो चाहिँ यो भनेको वान वे भयो र वी विल मेक टु वे टेबललाई के गर्नु पर्यो त भन्दा मैले यहाँ चाहिँ अब नेक्स्ट भेरिएबल लगेर ठ्याक्क मैले एक्चुअली सर हजुर सर यो आउटपुटलाई काट्दिने हो कि मिनिमाइज गर्ने हो सर? अनि काट्ने हैन मिनिमाइज गर्ने। अब चाहिँ हामीले काट्यो भने सबै उड्छ फेरि आउटपुट। अब अनि मैले बनाउन लागेको टु वे टेबल हो। टु वेमा के हुन्छ भन्दा चाहिँ अब दुईटा भेरिएबल हुन्छ। एउटा रोमा हुन्छ एउटा कोलममा हुन्छ। अनि यहाँ एउटा कोलममा छ मैले रोमा चाहिँ मैले यहाँ एरिया भनेर हालेँ। सिम्पली मैले ड्र्याग गरेर चाहिँ ड्र्याग गर्छु ड्रप गर्छु है त। ड्र्याग गर्छु यहाँलाई ड्रप गर्छु। यहाँ के बन्यो भन्दा चाहिँ यहाँ चाहिँ हाम्रो रोमा छ रेस्पोन्डेन्स एरिया छ हाम्रो। कोलममा छ हाम्रो जेन्डर छ। मैले यहाँ के गरेँ भने के बन्छ त यहाँ हेर्नु त। अब टु वे टेबल बन्यो नि यहाँ। सर पहिलाकोलाई हटाउने कसरी जेन्डर अफ रेसलाई त्यसलाई? यसलाई यस्तो गर्नु पर्यो। हटाउनलाई त हामीले सिम्पली यस्तो गर्नु न। हटाउनलाई हजुरले कस्टम टेबल जानु। यो बटन छ यो बटन हेर्नु त ओके पेस्ट र यहाँ बिचमा छ नि रिसेट गर्दिनु। अब यहाँ अल ट्याब्स विल यु लाइक टु रिसेट अल ट्याब्स इन द दिस विन्डो भनेको छ हैन। करेन्ट ट्याब गर्नु न।
रिसेट गर्नु, यहाँ चाहिँ करेन्ट ट्याब गर्नु भनेपछि यो सबै रिसेट भयो फेरि होइन। अब यहाँ गएर चाहिँ चुज गर्नु। अब यहाँ चाहिँ अब जहाँ हाले नि हुन्छ है, यसलाई चाहिँ हार्ड एन्ड फास्ट छैन। हजुरले जेनरललाई कोलममा हाले नि हुन्छ, रोमा हाले नि हुन्छ होइन। मैले रोमा हालेँ, ल चाहिँ अघि मैले कोलममा हालेको थिएँ, अहिले रोमा हालेँ र मैले रेस्पोन्डेन्ट एरियालाई मैले कोलममा हालेँ। अनि यहाँसम्म सबैको भएको हो। हजुर सर, भयो भयो। भएको हो भने यस लेखिदिनु होला, नभएको भने नो लेखिदिनु होला। त्यो चाहिँ हजुरले मलाई च्याटमा लेख्दा नि हुन्छ, त्यो लेख्दा चाहिँ मलाई झन् सजिलो हुन्छ। म हेर्दैछु यहाँ पनि कसले गर्नुभयो भनेर। र मैले यहाँ चाहिँ अब यसलाई ओके गरेँ भने के हुन्छ त भन्दा आयो नि होइन, सेम टु सेम आउँछ। हेर्नु है त, त्यो रोल कोलममा हाल्नु केही फरक पर्दैन। 16 आछ 16 आछ। हेर्नु है त, यहाँ चाहिँ यहाँ 13 छ, यहाँ 13 आयो नि। किन भन्दा चाहिँ हाम्रो रोल कोलममा यहाँ सिफ्ट भएको कारणले गर्दा यो भ्यालु सिफ्ट भयो हो। तर सबै यहाँ भ्यालु एउटै छ। हेर्ने 16 छ 13 छ 16 छ 13 छ है, 6 छ 23 छ 6 छ 23 छ भनेपछि हामीले कुनै पनि भेरिएबल्सलाई रोमा हाल्नु वा हामीले कोलममा हाल्नु, हाम्रो त्यो हाल्यो भने चाहिँ हाम्रो रिजल्टमा फरक पर्दैन रहेछ, थाहा भयो है त हामीलाई। यो चाहिँ हाम्रो 2 वे टेबल भयो। र मलाई 3 वे टेबल बनाउन, मलाई 3 भनेको कति भन्दा तीनटा भेरिएबल भएको 3 वे 4 वे 5 वे, यहाँ त जति पनि बनाउन मिल्छ होइन। अब मैले अब हेर्नु त्यो बनाउने तरिका भनेको सबै सेम। हेर्नु है त, अब विल गो टु टेबल्स, विल गो टु कस्टम टेबल्स होइन। अब यहाँ मैले के गरेँ भन्दा वी विल डु रिसेट गर्दा नि हुन्छ, रिसेट नगर्दा नि हुन्छ अब त। किनकि यो चाहिँ हाम्रो यो चाहिँ रहन्छ होइन, दुईटा भेरिएबल त रहन्छ, हामीले भेरिएबलमा थप्ने मात्र हो। त्यही भएर चाहिँ हजुरले केही पनि त्यस्तो गर्नु पर्दैन, केही पनि तपाईँले फेरि रिसेट गर्नु पर्दैन अहिलेको लागि चाहिँ है, अहिलेको लागि गर्नु पर्दैन। हजुरको नयाँ भेरिएबल लिने हो भने चाहिँ गर्नुपर्छ फेरि। अब यहाँ मलाई के गर्न मलाई त भन्दा नि अब फ्यामिली टाइप भन्ने एउटा भेरिएबल चाहिँ हाल्न मन लाग्यो मलाई। आई वान्ट टु किप इट इन दिस रो। ल मैले यहाँ हाल्न मन लाग्यो। हेर्नु त मैले यहाँलाई हाल्दैछु। हेर्नु है त, यो 3 वे हुन्छ। हेर्नु है त, अब यहाँ के छ त भन्दा रेस्पोन्डेन्ट जेन्डर पनि छ, मेल फिमेल छ र मेल फिमेल भित्र पनि फ्यामिली टाइप छ, जोइन्ट र न्युक्लियर आइरहेको छ। हेर्नु है त, यहाँ मैले यहाँ सिम्पली के गरेँ त भन्दा मैले यो फ्यामिली टाइप भनेर ड्र्याग गरेर मैले सर लगेर मैले यहाँ चाहिँ अब रातो आउँछ नि, रातो आउँछ नि यस्तो रेक्टाङ्गल बक्स, त्यो आएपछि मैले छोड्दिएँ यहाँ। अनि सबैको भएको हो। अब मैले ओके गरेको थिएँ, मैले ओके भनेर थिचिदिएँ भने अब यहाँ हेर्नु त 3 वे टेबल बन्यो। यहाँ के भन्यो त भन्दा यो 3 वे किन भयो भनेर सोध्नुहुन्छ भने यहाँ के छ त, फर्स्टमा चाहिँ यहाँ एरिया छ, सेकेन्डमा यहाँ जेन्डर छ, थर्डमा यहाँ फ्यामिली टाइप छ। त्यही भएर तीनटा भेरिएबल भएर 3 वे भएकै हो। बुझ्नुभयो सर यो हजुरले बिचमा हाल्नुभयो, यो चाहिँ बुझ्दैन सर, कसरी हाल्नुभयो ठ्याक्कै त्यो फ्यामिलीको त्यो बिचमा? यसरी गर्ने। यो त यस्तो गर्ने। हेर्नु न, यो चाहिँ हामी सेम त्यहाँ जान्छ, त्यहाँ जान्छौँ कस्टम टेबल जाने, हामी एनालाइज जाने, एनालाइज टेबल जाने, कस्टम टेबल जाने र मैले फ्यामिलीलाई मैले हटाइदिएँ, अहिले हटाइदिएँ है त। यहाँ क्लिक गर्ने होइन, क्लिक गर्ने, ड्र्याग गर्ने बिस्तारै ड्र्याग गरेर चाहिँ यहाँ जहाँ चाहिँ तपाईँको रातो आइरहेको छ, रातो चाहिँ बक्स चाहिँ मेरोमा देखिरहनु भएको छ स्क्रिनमा। हजुर सर, हजुर हजुर। हो, यो आउने बित्तिकै यहाँ गएर छोडिदिने यसलाई। त्यो हजुरले ठ्याक्कै बिचमा हाल्नु भएको थियो नि, त्यो मेल र फिमेलको, त्यही भएर त्यही सोधेँ सर। ए हजुरको भएको अब भयो। अब हजुर सर। ल यो भयो भने चाहिँ ओके थिच्यो भने चाहिँ हुन्छ है त। मैले ओके थिच्दिनँ, यहाँ फेरि मेरो यहाँ टेबल आइसकेको छ, मैले ओके थिच्यो नि केही हुँदैन, नयाँ टेबल आउँछ यहाँ। र यो माथिको कोड हो, तलको चाहिँ हाम्रो यो टेबल बनेको हो है त। अब मैले यहाँ 4 वे गएँ, आई विल गो टु 4 वे। 4 वे टेबल भनेको 4वटा भेरिएबल भएको टेबल हो। यो सिम्पली मैले यहाँ के गरेँ त भन्दा मैले अब यहाँ मैले के पनि रिसेट गरिनँ र मलाई अब के गर्न मन लाग्यो त भन्दा आई वान्ट टु एड दिस इम्प्लोइमेन्ट भन्ने एउटा यहाँ थप्न मन लाग्यो। यहाँ गरेर त यहाँ चाहिँ जहाँ रातो आउँछ नि मलाई, त्यहाँ म थपिएँ त मैले।
मैले यहाँ के गरेँ त मैले यहाँ के पनि गरेको छैन हेर्नु है त्यो खन्त त्यो खन्त अघिको चाहिँ हामीले अघिको थियो नि थ्री वे टेबलमा मैले यो नयाँ भेरिएबल हैन अनि नयाँ भेरिएबललाई मैले लगेर यहाँ लगेर ठ्याक्क छोड्दिए अब हेर्नु त यहाँ हैन अब कोलम्समा लगेर ठ्याक्क यो खनि रेस्पोन्डेन्ट एरियाको तलपट्टि लगेर छोड्दिए हो यो यहाँ यहाँ अनि यहाँ रातो चाहिँ मेरो बक्स आइरहेछ रातो बक्स आइरहेछ त्यो आउने बित्तिकै म यहाँ छोडिदिन्छु भनेपछि अब के हो त भन्दा इम्प्लोइमेन्ट अफ रेस्पोन्डेन्ट भन्ने भेरिएबललाई मैले यहाँ कोलमा लगेर छोडिदिएँ र मैले ओके थिचेँ के आउँछ त हेर्नु त अब यहाँ फोर वे भयो क्या फोर वे किन भयो त भन्दा चाहिँ रेस्पोन्डेन्ट एरिया छ अनि यो हाम्रो इम्प्लोइमेन्ट छ हाम्रो जेन्डर छ हाम्रो फ्यामिली टाइप छ भनेपछि चारवटा भेरिएबल छ नि यहाँ त्यही भएर फोर वे भयो अनि हजुरको यो चाहिँ अब यो पनि बनेको सबैको यो पनि बनेको हो ल हामीले चाहिँ टेबल्स फोर वेसम्म त गऱ्यौँ फाइभ वे बनायो भने चाहिँ हामीलाई अलिक गाह्रो पनि हुन्छ त्यो चाहिँ अलिक मिनिङलेस हुन्छ है धेरै टेबल भयो भने चाहिँ अब हामीले अर्को गर्न मिल्ने काम भनेको यसमा एउटा राम्रो काम चाहिँ के गर्न मिल्छ त भन्दा राम्ररी देखाउन मिल्ने गरी अब हेर्नु त यहाँ एनलाई जाने टेबल्स जाने होइन यो फोर वे टेबल्स भयो होइन अब नि मलाई चाहिँ के मैले यहाँ सबै मैले रिसेट गरेँ है त अब नि मलाई चाहिँ यहाँ के गर्न मलाई भन्दा नि यहाँ मलाई चाहिँ छ नि अब आई वान्ट टु किप दिस एरिया इन कोलममा होइन अनि चाहिँ अरू सबै भेरिएबल चाहिँ मलाई यहाँ रोमा हाल्न मन लाग्यो क्या किनकि यसलाई चाहिँ हाम्रो मल्टिपल वान वे भन्छ क्या वान वेलाई पनि हाम्रो वान वे टेबललाई हामीले मल्टिपल रोजमा हामीले विभाग गरेको छ कि चाहिँ अब हाम्रो चाहिँ छ नि हाम्रो कोलम एउटा छ रो धेरै छ भने त्यो टाइममा हाम्रो मल्टिपल वान वे हुन्छ क्या त्यहाँ त्यो टाइममा र मैले यहाँ सबै मैले यहाँ गरेर थपेँ हेर्नु है त अब यहाँ मैले अनि यहाँ चाहिँ एरिया चाहिँ मेरो यहाँ कोलममा छ कोलममा मेरो एरिया छ र मेरो रोमा चाहिँ मैले यहाँ मैले जेन्डर नै हालेँ मैले यहाँ फ्यामिली टाइप पनि हालेँ होइन मैले यहाँ चाहिँ मैले हाम्रो चाहिँ एजुकेसन अफ रेस्पोन्डेन्ट पनि हालेँ नेक्स्ट चाहिँ मैले यहाँ के गरेँ त भन्दा रेस्पोन्डेन्टको मैले यहाँ रिलिजन के हो पनि हालेँ मैले होइन रिलिजन अनि त्यसै गरी मैले यहाँ चाहिँ उसले गरेर अनि अब हि इज इम्प्लोइड अनइम्प्लोइड भनेर पनि इम्प्लोइमेन्ट पनि हेर्न खोजेँ मैले यहाँ भनेपछि उसले मलाई हाल्न दिइरहेको छ हेर्नु है त अब यहाँ मैले के हालेँ भन्दा फर्स्टमा मैले एरिया हालेँ एरिया चाहिँ मैले आई केप्ट इट इन कोलम यो कोलममा हालेको छु मैले हेर्नु त मैले रेस्पोन्डेन्ट जेन्डर पनि रोमा हालेको छु मैले फ्यामिली टाइप पनि रोमा हालेको छु एजुकेसन रोमा हालेको छु अनि अनि हिज इम्प्लोइड अनइम्प्लोइड इम्प्लोइमेन्ट पनि रोमा हालेको छु र हिज रिलिजन पनि रोमा हालेको छु मैले अनि यहाँसम्म सबैको भएको हो यति चाहिँ मैले यहाँ चाहिँ ओके थिचिदिएँ त ओके थिचेन के भन्छ त हेर्नु ठुलो टेबल पनि एउटा होइन यहाँ एउटा चाहिँ रोमा यहाँ एउटा चाहिँ अब रेस्पोन्डेन्ट एरिया भनेर हाम्रो कोलममा छ अरू सब रोमा छ हेर्नु है त यहाँ अब यहाँ एउटा रोमा छ ठ्याक्क रोमा छ र अरू सब यहाँ चाहिँ हाम्रो कोलममा छ हेर्नु है त जेन्डर पनि छ फ्यामिली टाइप पनि यहीँ छ एजुकेसन पनि यहीँ छ इम्प्लोइमेन्ट यहीँ छ रेस्पोन्डेन्ट रिलिजन पनि यहीँ छ हेर्नु है त अब यसको रेस्पेक्टिभ काउन्ट यहाँ छ अब नि चाहिँ मलाई यहाँ एउटा मलाई नयाँ काम के गरेर मलाई भन्दा यहाँ त 16 6 13 23 आइरहेको छ नि होइन मलाई यो चाहिँ यस्तो मलाई अङ्क चाहिएन अङ्कमा चाहिएन क्या मलाई होइन आई वान्ट 18% मलाई पर्सेन्टेजमा चाहियो क्या अब किनकि यो अङ्क त के हो नि होइन अब चाहिँ यो कतिजना मान्छे छ भनेर हामीलाई थाहा छैन भने त त्यो अङ्कको केही मिनिङ हुँदैन त्यहाँ मलाई चाहिँ आई वान्ट 18% फर्ममा मलाई चाहियो भनेर मलाई चाहियो अरे क्या पर्सेन्ट फर्ममा मलाई ल्याऊ भने मैले अब यसलाई नै म पर्सेन्ट फर्ममा चाहिँ कसरी लान्छु त भनेर म अब यहाँ गर्छु है त अब यहाँसम्म सबैको भएको हो हजुर सर ल सबैको भएको हो भनेर चाहिँ भएको भने चाहिँ म चाहिँ अगाडि बढेँ है त म पर्सेन्टेजमा गएँ है त अब पर्सेन्टलाई म सेम यहीँ जान्छु हेर्ने म यहाँ चाहिँ आई विल गो टु एनालाइज जान्छु अनि यहाँ टेबल्स जान्छु कस्टम टेबल्समा जान्छु अनि यहाँ गएर चाहिँ मैले यहाँ सिम्पली मैले यहाँ चाहिँ अब अनि आई विल क्लिक इन द रेस्पोन्डेन्ट एरिया
यहाँ क्लिक गर्ने बित्तिकै यो यहाँ क्लिक गर्ने हजुरले हेर्नु होला है त यहाँ क्लिक गर्ने बित्तिकै ठ्याक्क अब हामीले यतिमा हेर्नु पर्यो कि यतिमा त हेर्नु पर्यो अब किनकि हामीले अब गर्ने काम चाहिँ यो बटनमा छ यो बटनमा छ के होइन अब समरी स्ट्याटिस्टिक्स भन्ने बटनमा छ अब म यहाँ जान्छु होइन यहाँ गएर चाहिँ म यसलाई क्लिक गर्छु हेर्नु त अब मानौ कि मैले यहाँ क्लिक गरेको छैन भने चाहिँ यो आउँदैन हेर्नु है आउँदैन यो आउँदैन होइन मैले यहाँ चाहिँ अब यहाँ क्लिक गरेँ नि आउँछ अनि यहाँ क्लिक गर्ने यो त आएन होइन आएन यहाँ पनि आएन यहाँ पनि आएन तर मैले यहाँ क्लिक गर्ने आयो नि त यो त होइन यो खोल्यो यो नि हजुरले क्लिक गरेर हेर्नु होला होइन क्लिक गरेर हेर्नु होला त्यो जहाँ क्लिक गर्दा हजुरको यो चाहिँ हजुरको एक्टिभेट हुन्छ त्यहाँ चाहिँ हजुरले क्लिक गर्नु होला है त अनि यसको चाहिँ यही क्लिक गर्नुपर्छ भने हुँदैन होइन कुनै पनि भेरिएबलमा चाहिँ यो चाहिँ एक्टिभेट हुन्छ कि यसमा चाहिँ अनि रो र कोलममा एउटा भेरिएबलमा यो चाहिँ हाम्रो एक्टिभेट हुन्छ होइन यहाँ क्लिक गर्ने बित्तिकै यो हाम्रो के आयो भने समरी स्ट्याटिस्टिक्स आयो अब मैले यहाँ क्लिक गरेँ भने के आउँछ त भन्दा ओ यहाँ नि यहाँ हाम्रो काउन्ट थियो पहिला त काउन्ट थियो र मलाई काउन्ट निकाल्न मन लागेन क्या मलाई चाहिँ यहाँ पर्सेन्ट निकाल्न मन लाग्यो मैले काउन्ट मलाई चाहिँदैन त्यही भएर मैले यहाँ अब हेर्नु है त यहाँ के छ भन्दा नि यति छ यहाँ फर्स्ट यो हेर्नु पर्यो सेकेन्डमा यो बटन हेर्नु पर्यो थर्डमा यो हेर्नु पर्यो ल यति चाहिँ हेर्नु पर्यो है त मलाई यहाँ काउन्ट चाहिएको छैन आई डोन्ट वान्ट काउन्ट त्यही भएर मैले काउन्टलाई यता ड्र्याग गरिदिएँ फालिदिएँ यसलाई केही पनि छैन यहाँ अनि मलाई चाहिने के त भन्दा आई वान्ट रो पर्सेन्ट मलाई रो पर्सेन्ट चाहिने हो त्यही भएर मलाई रो पर्सेन्टमा कोलम पर्सेन्ट चाहिने हो रो पर्सेन्टमा गयो नि यो एन रो भन्नेमा यहाँ क्लिक गर्ने यहाँ क्लिक गरेर के आउँछ यो त पहेँलो कलर आउँछ पहेँलो यो आएपछि आई विल क्लिक अन दिस बुझ्नुभयो यस सर अब फेरि मैले गरेँ त यसलाई अनि पहिला हाम्रो यस्तो थियो पहिला हाम्रो काउन्ट यहाँ थियो होइन काउन्टलाई मैले यहाँबाट हटाइदिएँ मैले यता चाहिँ लेफ्ट एरोमा क्लिक गरिदिएँ यहाँ केही पनि रहेन अब यहाँ रो पर्सेन्टमा गएँ यहाँ क्लिक गरेँ चाहिँ क्लिक गर्दा के हो यहाँ त पहेँलो भयो यो पहेँलो हुने बित्तिकै मैले यहाँ गएर राइट एरोमा क्लिक गरेँ भने एन रो आयो र मैले यहाँ चाहिँ के अरे भन्दा मैले यहाँ अप्लाई टु सेलेक्सन गरेर क्लिक गर्नु पर्यो अप्लाई सेलेक्सन गरेँ मैले होइन अब यो क्लिक गरेपछि मैले क्लोज गर्नु पर्यो अब अप्लाई सेलेक्सनमा क्लिक गर्ने अब यहाँ गएर क्लिक गर्ने अनि यहाँ क्लोज भनेर थिच्ने यति मात्र गर्ने है त भनेपछि के भयो त भन्दा यहाँ चाहिँ अब पक्नु है यहाँ गएर तपाईँ के भन्दा अप्लाई सेसनमा क्लिक गर्यो अनि क्लोज गर्यो अब हेर्नु त यहाँ के आइसक्यो यहाँ तपाईँको रो एन पर्सेन्ट आयो रो एन पर्सेन्ट आयो नि अब यहाँ चाहिँ पहिला यहाँ काउन्ट थियो अब यहाँ रो पर्सेन्टमा आयो बुझ्नुभयो यहाँसम्म यस सर र मैले यहाँ ओके थिचेँ भने अब यहाँ काम बन्छ हेर्नु त ल आयो नि होइन पर्सेन्टेज आयो नि अब 72% आयो होइन 27% आयो होइन अनि यहाँ 36% आयो 60% आयो तर यहाँ नि यहाँ रो पर्सेन्ट भएर कारणले गर्दा रो अनि यो त हाम्रो रो पर्सेन्ट हो त्यही भएर चाहिँ जहिले पनि एक साइडको किन नलिएको हजुर त्यो एक साइडको जस्तै कोलम लिएन नि किन लिएन कुन म्याम हाम्रो त्यो माथिको चाहिँ लियो होइन जस्तै रेस्पोन्डेन्ट एरियाको लियो अनि हाम्रो यता फ्यामिली टाइप एजुकेसन त्यो चाहिँ खै अब अनि म चाहिँ अब त्यो किन लिएन भनेर मलाई पनि त्यस्तो थाहा छैन होइन किनकि त्यो अनि मैले पनि चाहिँ किन लिएन भनेर चाहिँ खोजतलास गरेको थिएँ तर त्यस्तो एन्सर चाहिँ मैले पाइनँ त्यही भएर मलाई नि यो थाहा भएन भन्नु पर्यो म्याम यो त अब मैले थाहा भयो भने चाहिँ म हजुरलाई भन्छु यो अन्त यो हाम्रो रो पर्सेन्ट हो होइन अनि रो पर्सेन्ट भएर चाहिँ हजुरले जहिले एउटा ख्याल के गर्नु पर्यो भन्दा यो प्लस यो चाहिँ जहिले 100 आउनुपर्छ क्या 72.7 प्लस 27.3 चाहिँ 100 आउनुपर्छ होइन 36.1 प्लस 63.9 चाहिँ 100 आउनुपर्छ र त्यसै लगायत यो प्लस यो 100 हुनुपर्छ यो प्लस यो 100 हुनुपर्छ ल यति चाहिँ हजुरले ख्याल गर्नुपर्छ रो पर्सेन्ट हो यो त्यही भएर चाहिँ रोमा प्लस गर्दा 100 आउनुपर्छ पर्सेन्टमा चाहिँ किनकि हाइएस्ट पर्सेन्ट 100% हो त्यही भएर चाहिँ मैले यहाँ चाहिँ अब रो पर्सेन्ट भनेको प्लस गर्दा 100 आउनु पर्यो भनेको यहाँसम्म बुझ्नुभयो यस सर ल यहाँसम्म हामीले बुझ्यौँ भने चाहिँ अब चाहिँ हामीले के गर्नु भन्दा वी विल गो टु ग्राफ म ग्राफमा जान्छु है त अब ग्राफमा चाहिँ हामी हेरौँ है त फेरि अघिको स्लाइड हेरौँ त स्लाइड
ग्राफमा हाम्रो हाम्रो के बनाउन मिल्छ त भन्दा हाम्रो चाहिँ हाम्रो भेरिएबल if it is of nominal and ordinal, then we can make bar chart, pie chart हैन। अनि ordinal हो भने के गर्नु मिल्छ, बक्स प्लट बनाउन मिल्दो रहेछ हैन। हाम्रो इन्टरभल हो भने के गर्नु मिल्छ भन्दा हिस्टोग्राम बनाउन मिल्छ, बक्स प्लट बनाउन मिल्छ हैन, लाइन चार्ट बनाउन मिल्दो रहेछ, हाम्रो पपुलेसन पिरामिड बनाउन मिल्दो रहेछ, स्क्याटर प्लट बनाउन मिल्दो रहेछ है त। यति चाहिँ हामीले हेरौँ है त अब चाहिँ। अनि यो पछि चाहिँ हामीले के गर्नु त भन्दा अब ग्राफ बनाउनलाई के हुन्छ, ग्राफ भन्ने अप्सन छ यहाँ, ग्राफमा जानु पर्यो। अनि वी विल गो टु चार्ट बिल्डर। ल मैले यहाँ यतिकै राखेँ है त माउसलाई यतिकै। फर्स्ट वी विल गो टु ग्राफ, अनि सेकेन्ड वी विल गो टु चार्ट बिल्डर। फर्स्ट वी विल गो टु ग्राफ, सेकेन्ड हामी जान्छौँ चार्ट बिल्डर जान्छौँ। मैले क्लिक गरेँ भने के आउँछ त हेर्नु त, एउटा बक्स खुल्छ होला। अब बक्स खुल्यो, हजुरकोमा फेरि त्यो के अप्सन आयो होला, त्यहाँ के डायलग बक्स एउटा आयो होला। हजुर सर, फेरि ओके गर्नु पर्यो सर। फेरि ओके गर्नु पर्यो। हस् सर, अब त डन टु सो अगेनमा लेखेको चाहिँ अनि कहिल्यै हुँदैन सर, त्यो गर्नु पर्यो क्या, त्यो के चेक बक्समा। ए हुन्छ, त्यो गर्दा नि हुन्छ। अब हेर्नु है त, यो हजुरको बक्स खुल्यो भने चाहिँ हजुरले हेर्नुपर्ने होइन के छ त यहाँ। अब सर हेरौँ है त यहाँ के छ भनेर। फर्स्टमा यहाँ के छ भन्दा भेरिएबल लिस्ट छ यहाँ है त। सेकेन्ड के छ भन्दा यो ग्यालेरी भन्नेमा छ होइन। ग्यालेरी भन्ने के छ, हाम्रो यहाँ च्याट, त्यो ग्यालेरीभित्र चाहिँ हाम्रो यहाँ छ नि अब डिफ्रेन्ट फर्म अफ चार्ट छ, चार्टको फर्महरू छ। कुनै बार छ, कुनै लाइन छ, कुनै एरिया छ, कुनै स्क्याटर डट छ होइन, कुनै हिस्टोग्राम छ, कुनै बक्स प्लट छ होइन। अनि बारभित्र के छ, बारभित्र नि विभिन्न बार छ हेर्नु है त। अब सिम्पल बार छ, क्लस्टर्ड बार छ होइन, अनि 3D बार छ, विभिन्न बार छ, तर हामीले सबै प्रयोग गर्दैनौँ यसमा, सबै प्रयोग गर्दैनौँ। अनि अब चाहिँ के छ भन्दा बेसिक इलिमेन्टहरू छ होइन, ग्राफको पोइन्ट छ चाहिँ, अब टाइटल्स एन्ड फुटनोट्स छ होइन। र यहाँ के छ भन्दा चाहिँ हाम्रो इलिमेन्ट प्रोपर्टिज भनेर छ यतापट्टि होइन। अनि यहाँ चाहिँ हाम्रो इलिमेन्ट प्रोपर्टिज छ, यहाँ फेरि चार्ट एपरेन्स छ, यहाँ गएर अप्सन्स भन्ने छ होइन त। ल हामीले चाहिँ यतिलाई चाहिँ हामीले अलिक ख्याल गरौँ है त, के छ भनेर हामीले सरर बुझ्यौँ है त। अनि त्यो पछि चाहिँ मैले के गरेँ त भन्दा त्यो फर्स्टमा हामीले गर्ने काम भनेको हामीले फर्स्टमा चाहिँ एउटा चार्टमा जानु पर्यो। अहिले मलाई बनाउन लागेको चाहिँ आई वान्ट टु मेक बार चार्ट। म बार जान्छु होइन, मलाई अहिले बनाउनु पनि सिम्पल बार हो। म यहाँ क्लिक गर्छु र यसलाई ड्र्याग गर्छु, यहाँ यो एक्टिभेट भइरहेको छ। म यहाँ क्लिक गर्छु, यसलाई क्लिक गर्छु, यहाँ बार जान्छु, बारमा यसलाई क्लिक गर्छु र यसलाई यहाँ क्लिक गरेर यसलाई ड्र्याग गर्छु। यो चाहिँ ड्र्याग एन्ड ड्रप हेर्नु त, यहाँ के लेखा छ हेर्नु त, ड्र्याग अ ग्यालेरी चार्ट हियर टु युज इट एज योर स्टार्टिङ पोइन्ट और क्लिक अन द बेसिक इलिमेन्ट ट्याब टु बिल्ड द चार्ट इलिमेन्ट बाई इलिमेन्ट होइन। यो इलिमेन्ट गर्न मिल्छ, तर यो मैले गरिनँ, सेकेन्ड अप्सन अलिक गाह्रो हुन्छ, त्यो गरिनँ मैले। यस्तो मैले सिम्पली मैले क्लिक गरेँ र मैले यहाँ गएर छोडिदिएँ, बन्यो त होइन। यहाँ अब एक्स एक्सिस छ, यहाँ वाइ एक्सिस छ। मैले चाहिँ यहाँ के गरेँ त भन्दा मैले सिम्पली यहाँ लगेर मैले यहाँ यसलाई छोडिदिएँ भने के आउँछ, यो काउन्ट आउँछ है त। यहाँ यो काउन्ट भने किन आयो त भन्दा अनि यहाँ हाम्रो काउन्ट यता छ हेर्नु है त, काउन्टमा के आयो त। अब पक्नु है त, मैले फेरि गरेँ एक्चुली। फर्स्टमा मैले बारलाई यहाँलाई छोडेँ, यहाँलाई छोड्ने बित्तिकै सट्ट यो बन्यो, यति बन्यो, वाइ एक्सिस बन्यो, एक्सिस बन्यो, फिल्टर्स बन्यो होइन, यति बन्यो। मैले भनेपछि के गरेँ त भन्दा यहाँ चाहिँ अब मैले यहाँ एउटा भेरिएबल एउटा लिस्ट लिएर तानेर मैले यहाँ हालिदिएँ, एक्समा हालिदिएँ र मैले काउन्ट आयो। अब यहाँ के चाहिँ हामी सररै चाहिँ हेरौँ है त। यहाँ काउन्ट आइरहेछ होइन, यहाँले भेरिएबल हाल्यौँ होइन। यहाँ हाम्रो फिल्टर्स भन्ने छ होइन। फिल्टर भनेको चाहिँ हाम्रो फिल्टर गर्ने चाहिँ एउटा फिल्टर गर्ने भेरिएबल भनेको कि फिल्टर भेरिएबल भनेको हामीले चाहिँ यो पनि हेर्छौँ अहिले। अनि यहाँ हामीले स्ट्याटिस्टिक्समा हेरौँ है त के छ। यहाँ हामीले काउन्ट गरेका छौँ, त्यही भएर काउन्ट आएको के हो। यहाँ काउन्ट छ नि त, त्यही भएर काउन्ट आएको। हेर्नु त यो काउन्ट किन आयो त यहाँ भन्दा, किनकि यहाँ काउन्ट छ क्या। अनि यति गरेपछि चाहिँ अब मैले यहाँ काउन्टलाई मैले काउन्ट गर्नु छ भने मलाई मिन निकाल्छ भने मिन गर्छु यहाँबाट। मलाई मिन निकाल्नु छैन, किनकि यहाँ चाहिँ अब मलाई त काउन्ट गर्नु छ होइन, नम्बर अफ रेस्पोन्डेन्ट कति जान्छ काउन्ट गर्नु छ नि त मलाई त। त्यही भएर मलाई सुडालमा कति जान्छ र कोर्समा कति जान्छ भने मलाई आई वान्ट टु सिम्पली काउन्ट इट। र मलाई टाइटल्स र फुटनोटमा मलाई टाइटल 1 भन्ने छ भने म टाइटल 1मा क्लिक गर्छु होइन। र मैले यहाँ चाहिँ के गर्छु त भन्दा कस्टममा क्लिक गर्छु र म के हुन्छ भन्दा नम्बर अफ रेस्पोन्डेन्ट्स
इन सुडाल एन्ड कोटेश्वर भन्छु हैन मैले यति भने म अब मैले के गरे भन्दा आई वेन्ट टु टाइटल एन्ड फुटनोट मैले यहाँ टाइटल 1 लाई मैले यहाँ चाहिँ चेक गरे भने ठ्याक्क यहाँ टाइटल 1 भन्ने आउँछ र मैले कस्टममा गएँ त यहाँ त अटोमेटिक भयो भने सिम्पल बार काउन्ट रेस्पोन्डेन्ट एरिया भनेर आउँछ मैले यहाँ कस्टममा गरेर नम्बर अफ रेस्पोन्डेन्ट इन सुडाल एन्ड कोटेश्वर भने मैले हामीले यति गर्यो भने चाहिँ अब अनि चार्ट एपरेन्समा गएर गर्यो भने चाहिँ हामीले कलर आउँछ कलर मैले युज कस्टम कलर गर्यो भने चाहिँ बल्ल कलर क्याटेगोरी आउँछ हैन मैले यो चाहिँ यहाँ अब चुज गर्न मिल्यो है त आई क्यान चुज फ्रम हियर अब मैले यहाँ चाहिँ यो रातो गर्यो भने यो रातो के बन्छ होला यहाँ हैन अनि यहाँ पक्नु है त यहाँ मैले गरे यहाँ मैले क्याटेगोरी 1 लाई चुज गरेँ त अहिलेलाई गरेँ मैले यहाँ ओके गरेँ त अब अनि यहाँ मेरो सबै काम सकेछ त चाहिँ अब सबै काम मेरो सकियो हैन त्यही भएर यहाँ गएर मैले ओके क्लिक गरेँ भने के बन्यो त मेरो अब हेर्नु त मेरो ग्राफ बन्यो हैन त मेरो ग्राफ बनाएको छ यहाँ त हाम्रो ग्राफ बन्यो र ग्राफलाई चाहिँ मलाई अब एडिट गर्नु पर्यो यहाँ चाहिँ अब यतिकै ग्राफ बनाएको छ यहाँ चाहिँ नम्बर छैन यहाँ अब नम्बर नै मलाई चाहियो भन्नुभयो हजुरले हैन अब यो चाहिँ यस्तो लाइन छ नि लाइन यो चाहिँ 30 मा लाइन छ 20 मा लाइन छ नि यहाँ यो 30 मा लाइन छ 20 मा लाइन छ नि मलाई लाइन नै चाहिएन भन्नुभयो हजुरले त्यो भने मलाई चाहिँ सिम्पली यो लाइन दुईटा लाइन हटाउनु पर्यो र यहाँ सुडाल र कोटेश्वरमा मलाई यहाँ नम्बर अफ रेस्पोन्डेन्ट चाहियो विथ पर्सेन्ट चाहियो भन्नुभयो भने चाहिँ हजुरले के गर्ने त भन्दा अब यहाँ ओन्ली क्लिक हियर अनि यहाँ चाहिँ यहाँ क्लिक गरेर यहाँ चाहिँ हजुरले अब अनि यहाँ चाहिँ हजुरले 2 टाइम्स क्लिक गर्नु होला 2 टाइम्स क्लिक यहाँ गएर हजुरले क्लिक 2 टाइम्स गर्यो भने चाहिँ हाम्रो यो चार्ट एडिटर खुल्छ हेर्नु है त चार्ट एडिटर हाम्रो चार्ट एडिटर खुल्यो अनि सबै खुलेको हो चार्ट एडिटर हो सर हो अब यहाँ के गर्नु त मलाई यो चाहिँ अनि मलाई लाइन चाहिएन मलाई लाइन चाहिदैन नि यो लाइन चाहिएन भनेको छु मैले हैन म यो ठ्याक्कै यो लाइनमा गएर क्लिक गर्छु ठ्याक्कै सिलेक्ट भयो नि सिलेक्ट भयो हैन म यसलाई डिलिट गर्छु है त म यहाँ राइट क्लिक गर्छु र यहाँबाट डिलिट भएन भने चाहिँ अब नेक्स्ट उपाय गर्नुपर्छ हैन यहाँबाट क्लिक गर्दा यो चाहिँ अब डिलिट भइरहेको छैन त्यही भएर हजुरले के गर्नु पर्यो भन्दा यहाँ चाहिँ अब वी विल गो टु भ्यू हैन हामीले यहाँ अप्सनमा जान्छौँ अप्सनमा गएर चाहिँ हामीले के गर्छौँ त भन्दा हाइड ग्रिड लाइन्स गर्छौँ हैन त यहाँ गएर चाहिँ अब डिलिट हुन्थ्यो पहिला हैन अहिले भएन यो भएन भने चाहिँ हामीले यहाँ के गर्छौँ भन्दा वी विल गो टु अप्सन अनि वी विल क्लिक अन हाइड ग्रिड लाइन्स हट्यो यो त हैन मलाई ग्रिड लाइन हटाउनु छ भने के गर्छ त भन्दा आई विल गो टु अप्सन एन्ड आई विल क्लिक अन हाइड थियो पहिला यहाँ अब सो भनेर आइरहेको छ नि मैले हाइड गरेको छु पहिला अब मलाई यहाँ चाहिँ के चाहियो भन्दा यहाँ मलाई चाहिँ नम्बर अफ रेस्पोन्डेन्ट इन कोटेश्वर एन्ड सुडाल चाहियो भने म के गर्छु त भन्दा अब आई विल गो टु एलिमेन्ट हैन म यहाँ एलिमेन्ट जान्छु म यहाँ सो डेटा लेभल्स गर्छु यो गरेर चाहिँ के हुन्छ त भन्दा अब हेर्नु त यहाँ के आयो रेस्पोन्डेन्ट काउन्ट भन्ने मलाई देखा भनेको छु काउन्ट आइसक्यो हैन आई वान्ट अल्सो पर्सेन्ट मलाई पर्सेन्ट नै चाहियो मैले अप्लाई गरेँ भने के भयो त क्लोज गर्ने आयो नि हैन हाम्रो कति रहेछ भन्दा चाहिँ 29 जना सुडालमा रहेछ 29 जना हाम्रो कोटेश्वरमा रहेछ मैले क्लोज गरेँ भने ल बन्यो है ग्राफ चाहिँ मजाले बन्यो अनि यहाँसम्म के छ सोध्नु पर्ने क्लियर छ सर अनि के छ भने यस लेख्नु होला के छैन भने नो लेख्नु होला सर यो थोरै पर्सेन्ट हाल्ने कुराहरु एकछिन अगाडिबाट रिभ्यू गर्दिनु ए हुन्छ ल मैले फेरि अब के गरे भन्दा अनि मैले यहाँ चाहिँ अब दुईचोटि क्लिक गर्छु यहाँ हैन दुईचोटि क्लिक गर्छु यहाँ चाहिँ हाम्रो पर्सेन्ट छैन भनेर गरौँ है त पहिला सुरु म यहाँ हाइड गरेँ त अहिलेलाई अनि अघि हामी यस्तो थियो हैन म यहाँ जान्छु हैन अब पर्सेन्ट हाल्नलाई के गर्छ भन्दा आई विल गो टु एलिमेन्ट्स जान्छु र म यहाँ सो डेटा लेभल भनेर सेकेन्ड अप्सनमा क्लिक गर्छु
क्लिक गर्ने फेरि एउटा बक्स खुल्छ। खुल्छ के हो त भन्दा यो अनि यो चाहिँ हाम्रो हाम्रो पहिला चाहिँ यस्तो हुन्छ कि पहिला काउन्ट नै हुँदैन हैन त पहिला यो यस्तो हुन्छ। पहिला यस्तो थियो हैन मैले यहाँ काउन्टलाई यता लगेँ मैले पर्सनलाई नै मैले यहाँ यसरी मैले क्लिक गरेर ड्र्याग गर्दा हुन्छ ड्र्याग गरेर माथि लर्ने र अप्लाई गर्ने अनि यहाँ क्लोज गर्ने अनि यहाँ गरे नि भइहाल्यो। बुझ्नुभयो? हुन्छ सर हुन्छ हस्। ल अब भने अब सबैमा सेम हुन्छ है त। ल मैले सेकेन्ड ग्राफ बनाएँ त मैले यहाँ चाहिँ अब विथ फिल्टर भएको बनाएँ मैले। म यहाँ चार्ट बिल्डर जान्छु हैन चार्ट बिल्डर जान्छु र मैले यहाँ चाहिँ अब यहाँ फिल्टरमा चाहिँ मैले आई वान्ट टु फिल्टर इट बाई मेल एन्ड फिमेल मलाई मेल र फिमेल फिल्टर गर्न मन लाग्यो भने आई विल सिम्पली ड्र्याग इट एन्ड ड्रप हियर मैले यहाँ ड्रप गर्छु यहाँ ड्र्याग गरेँ ड्रप गरेँ सिम्पली यति मात्रै गरेँ है त। मैले यहाँ ओके थिच्दिएँ बुझ्नुभएको नि मेरो सेम ग्राफमा मैले फिल्टर मात्र थपेँ है यसमा फिल्टर। अनि हेर्नु है त यहाँ चाहिँ अब जहिले पनि ख्याल गर्नु है त ख्याल के गर्नु सर फिल्टरमा के थप्ने हो? फिल्टरमा चाहिँ एउटा भेरिएबल थप्दिने भेरिएबल चाहिँ मैले यहाँ यो थपेको छु आई हेभ एडेड जेन्डर थपेको छु मैले जेन्डर। फिल्टर अप्सन छैन भन्नुभयो हजुरको चाहिँ कुन हो भर्सन कुन हो म्याम? ओके सर थिच्यो। अनि हजुरको भर्सन 23 हो भने चाहिँ छैन किन त्यो चाहिँ मलाई थाहा भएन हैन। यहाँ हाम्रो 20मा छैन होला कि म्याम त्यो नै होला कि मलाई थाहा भएन त्यो चाहिँ हाम्रो थाहा भएन हैन। अनि फिल्टर चाहिँ यो चाहिँ अब त्यति इम्पोर्टेन्ट कुरो त होइन यो है तर हाम्रो धेरै युज हुँदैन यो युज गर्न मिल्दैन हामीले धेरै। अब मैले फिल्टर भन्ने चाहिँ अब जसको हुन्छ उहाँले मात्रै हेर्नु होला है त एकछिन हेर्नु होला। मैले यहाँ फिल्टर यता लगेँ भने मैले ओके गरेँ भने यहाँ चाहिँ फिल्टर भनेर आइरहेछ फिल्टर बाई रेस्पोन्डेन्ट जेन्डर आइरहेछ यहाँ चाहिँ के गर्न नमिल्ने रहेछ यहाँ हामीले के गर्न मिलेन हैन यो ग्राफमा चाहिँ के गर्न मिलेन मैले भनेपछि फिल्टरको कुनै युज छैन है त यहाँ। हाम्रो यहाँ फिल्टरको कुनै युज छैन किनकि यहाँ मैले क्लिक गर्न मिलेन हैन त क्लिक केही गर्न मिलेको छैन मैले यहाँ। अब हेर्नु त मैले चाहिँ यहाँ एउटा भन्न खोजेको कुरा के हो भने भन्न लागेको कुरा के हो भन्दा नि हामीले जहिले ख्याल गर्नुपर्ने कुरा चाहिँ जुन भेरिएबललाई हामीले यहाँ x मा हाल्छौं नि हैन त्यो भन्दा x मा हाल्ने भेरिएबल चाहिँ इट मस्ट बी आइदर नोमिनल अर ऑर्डिनल। बुझ्नुभयो त x मा हाल्ने भेरिएबल यहाँ हाल्ने भेरिएबल के हुनु पर्यो नोमिनल के हुनु पर्यो ऑर्डिनल। बुझ्नुभयो त। अब त मैले यहाँ सिम्पली मैले काउन्ट गरेको छु मैले यहाँ काउन्ट मात्र गरेँ हैन र मलाई के हेर्न मलाई भन्दा चाहिँ अनि रेस्पोन्डेन्टको एरिया अनुसारको आई वान्ट टु सी देयर हैन अब भने आई वान्ट टु चेक देयर हैन आई वान्ट टु चेक देयर त्यो भने आई वान्ट टु चेक देयर एभरेज फुड एक्सपेन्सेस मलाई उनीहरुको एभरेज फुड एक्सपेन्सेस हेर्न मन लाग्यो मलाई उनीहरुको एभरेज फुड एक्सपेन्सेस हेर्न मन लाग्यो फ्रेन्ड्स त यो हो हैन। यसलाई ड्र्याग गरेर मैले यहाँ सिम्पली यहाँ ड्र्याग गर्दै र मैले मिन आछ नि यहाँ मिन आछ यहाँ हैन आई वान्ट टु चेक देयर एभरेज फुड एक्सपेन्सेस मैले मिन भ्यालु लिएँ यहाँ। अब यहाँ मैले के गरेँ त भन्दा सिम्पली मैले हेर्नु त यहाँ केही गरेको छैन मैले यहाँ मैले मिन भ्यालु अफ यसलाई यहाँ ड्र्याग गर्दै यहाँ चाहिँ मैले रेस्पोन्डेन्ट एरिया पहिलेदेखि थियो र हामीले जहिले ख्याल गर्नुपर्ने कुरा के त भन्दा एक्स एक्सिसमा वी मस्ट किप आइदर नोमिनल अर ऑर्डिनल भेरिएबल किनकि यो त क्याटेगोरिकल भेरिएबल हो नि त क्याटेगोरी हुन्छ यहाँ त त्यही भएर क्याटेगोरी अनुसारको हामीले हेर्नु पर्यो नि त। अब यति गरेपछि यहाँ केही गर्नु परेन हेर्नु त यहाँ अब अनि आई मस्ट चेन्ज द टाइटललाई चेन्ज गर्नुपर्छ मैले यहाँ। अब यहाँ टाइटल चेन्जलाई मैले के गर्छु त भन्दा चाहिँ मैले यहाँ गएर टाइटलमा क्लिक गर्छु र यहाँ मैले अब के गर्छु भन्दा एभरेज फुड एक्सपेन्सेस इन सुडान कोटेश्वर भन्छु यति मैले चेन्ज गरेँ त हजुरको भयो होला है यहाँसम्म मैले ओके गरेँ भने ल अब आयो नि हैन। अब यहाँ पनि हजुरले सेम त्यस्तै गर्नु पर्यो यो मलाई ग्रिड लाइन चाहिएन भने चाहिँ यहाँ चाहिँ गर हेर्नु त अब डबल क्लिक टु एक्टिभेट भनेको छ नि डबल क्लिक गर्ने अनि यहाँ ग्रिड लाइन हटाउने अघि जस्तै सेम रहेछ है हाइड ग्रिड लाइन अप्सनमा जाने हाइड ग्रिड लाइन गर्ने अनि यहाँ मलाई के चाहियो भन्दा आई वान्ट देयर एक्सपेन्सेस मलाई चाहिँ भ्यालु अङ्क चाहियो त्यही भएर यहाँ मैले
यहाँ गएर मैले अङ्क चाहियो भने आई विल क्लिक अन एलिमेन्ट्स, आई विल क्लिक अन सो डेटा लेभल्स, अनि यहाँ मिन फुड भनेर देखाउँछु, मैले क्लोज गर्छु र यहाँ मिन फुड एक्सपेन्सेस सुडालमा चाहिँ कति रहेछ भन्दा कति रहेछ 75,757 रहेछ। त्यसै गरी कोटेश्वर एरियामा चाहिँ 1,62,000 रहेछ भनेर थाहा भयो यहाँबाट। बुझ्नुभयो यहाँसम्म? अब हेर्नु त यहाँ र यहाँ फरक के भयो त? एभरेज फुड एक्सपेन्सेस सुडाल कोटेश्वर र यो माथि तलको ग्राफ र माथि ग्राफ फरक के भयो त? ल माथि ग्राफ र मुनि ग्राफमा फरक के भयो त? मलाई कसैले चाहिँ आफ्नो माइक अनम्युट गरेर चाहिँ भनिदिनु त एकचोटि माथि ग्राफ र तल ग्राफमा फरक के छ? माथि र तलमा त्यसमा माथि चाहिँ चाहिँ टोटल नम्बर अफ रेस्पोन्डेन्ट्सहरू दिएको छ कुन एरियामा कति छ भनेर, तल चाहिँ उनीहरूको दुईटा एरियाको चाहिँ एभरेज फुड एक्सपेन्सेस चाहिँ कति छ भनेर क्यालकुलेट गरेछ। ल त्यही गरेको हामीले हैन, हामीले चाहिँ गरेको भनेको सेम चाहिँ अनि ग्राफ सेम हो, तर हामीले यहाँ भेरिएबल्स मात्र अलिकति चाहिँ अब थपेको हेर हेरफेर गरेको मात्र हो है त भेरिएबल्सलाई। अब हेर्नु त यहाँसम्म बन्यो भने चाहिँ मैले अब यहाँ चाहिँ मैले अब छुट्टै एउटा ग्राफ बनाउँछु हैन। मैले ग्राफमा गएँ र अब चाहिँ मलाई चाहिँ आई वान्ट टु मेक क्लस्टर्ड बार क्या। मलाई ग्राफ बार बनाउनु मलाई क्लस्टर बनाउनु। क्लस्टर भनेको के हो त भन्दा मलाई क्लस्टर बार बनाउन मन लाग्यो। यहाँ के हुन्छ भन्दा हेर्नु है त अब यहाँ के हुन्छ यहाँ क्लस्टर बार भनेको चाहिँ क्लस्टर बारमा चाहिँ कस्तो हुन्छ भन्दा रेस्पोन्डेन्ट एरिया छ हैन, सेम हाम्रो यहाँ चाहिँ फुड एक्सपेन्सेस पनि हाम्रो सेम यही छ है त। तर मलाई के गर्न भन्दा चाहिँ हैन आई वान्ट टु ग्रुप देम बाई अ भेरिएबल के। मलाई चाहिँ छुट्टै एउटा भेरिएबलमा ग्रुप गर्न मन लाग्यो। जस्तै कि आई वान्ट टु ग्रुप देम बाई जेन्डर। जेन्डर वाइज मलाई ग्रुप गर्न मन लाग्यो। मलाई यहाँ जेन्डर गरेर थप्छु। अब यहाँ हेर्नु है त जहिले पनि एउटा के कुरा सम्झिनु भने नि अब हाम्रो चाहिँ हाम्रो एक्स एक्सिसमा हाल्ने भेरिएबल पनि इट मस्ट बी अफ आइदर नोमिनल अर क्याटेगोरिक, आइदर नोमिनल अर अर्डिनल। र हामीले क्लस्टर गर्ने भेरिएबल पनि इट मस्ट बी आइदर नोमिनल अर अर्डिनल। बुझ्नुभयो त? हामीले क्लस्टर गर्ने भेरिएबल पनि इट मस्ट बी आइदर नोमिनल अर अर्डिनल। र हामीले चाहिँ अब एक्स एक्सिसमा हाल्ने भेरिएबल पनि इट मस्ट बी आइदर नोमिनल अर क्याटेगोरिकल, नोमिनल अर अर्डिनल। अर अब हाम्रो नोमिनल भन्नु अर्डिनल भन्नु भनेको दे आर बोथ द भेरिएबल्स विथ क्याटेगोरिज। त्यही भएर क्याटेगोरिकल भेरिएबल पनि हो है त्यसलाई। मैले यति भने अब के हुन्छ त भन्दा सेम मैले मिन भ्यालु हेरेको छु है त। अब यहाँ मैले गरेँ भने मैले यहाँ के हुन्छ त भन्दा टाइटलमा गएँ, टाइटलमा गएर कस्टममा गरेँ है त। अब यहाँ के छ भन्दा क्लस्टर्ड बार मिन हैन, क्लस्टर्ड बार डायग्राम of food expenses by area and gender भनेर मैले टाइटल हालेँ। मैले ओके थिचेँ भने अब हेर्नु त कति राम्रो ग्राफ बन्यो यहाँ हैन। रेस्पोन्डेन्ट जेन्डर भनेको फिमेल भनेको हरियो छ, मेल भनेको रातो छ र एरिया वाइज आयो हैन। यहाँ पनि मलाई यो हटाउन मन लाग्यो, यो लाइन हटाउन मन लाग्यो। मलाई यहाँ चाहिँ भ्यालु अङ्क चाहियो भने म सिम्पली यहाँ आई विल क्लिक चाहिँ म यहाँ डबल क्लिक गर्छु, अप्सन जान्छु र म यहाँ हाइड ग्रिड गर्छु र मलाई यहाँ चाहिँ पर्सेन्ट चाहियो वा मलाई यहाँ अङ्क चाहियो भने एलिमेन्ट जान्छु, सो डेटा लेभल्स गर्छु र त्यसै गरी म यहाँ सिम्पली मैले यहाँ मिन फुड एक्सपेन्सेस टुडे भने मैले क्लोज गरेँ भने ल ठ्याक्क अङ्क पनि आयो। यहाँसम्म बुझ्नुभयो? बुझ्नुभयो वा चाहिँ हजुरले गर्नुभयो भने चाहिँ यस भन्नु होला, गर्नु भएन भने नो भन्नु होला। र धेरैको यस भन्ने रेस्पोन्स आएको छ, त्यही भएर म चाहिँ अगाडि बढेँ त।
भने अब हामीले चाहिँ बारलाई चाहिँ यहीँ अब टुङ्गाउँछौँ होइन यो लाइन चाहिँ यहाँ बनाउन मिल्दैन अघि भने जस्तै लाइन चाहिँ मैले टाइम सिरिज डाटा भए बनाउन मिल्थ्यो अब यहाँ चाहिँ लाइन बनायो भने अलिकति चाहिँ अब अनि हाम्रो हाम्रो चाहिँ डाटा पनि अलिकति हाम्रो टाइम सिरिज होइन यो हाम्रो क्रस सेक्सन डाटा भएर लाइन चाहिँ यसमा चाहिँ बनाउन मिल्दैन बनाउन त मिल्छ तर बनायो भने चाहिँ अलिकति अजीब गरिब लाइन बन्छ कि यसमा चाहिँ त्यही भएर लाइन ग्राफ यसमा नबनाऊ होइन अर्को यहाँ बनाउनु मिल्ने हाम्रो पाइचार्ट बनाउनु मिल्छ पाइचार्ट सिम्पल हो तपाईँले एकचोटि चाहिँ आफैले एकचोटि ट्राई गर्नु होला आजको होमवर्क गर्न ट्राई गर्नु होला पाइचार्टको लागि र मैले यहाँ चाहिँ अब स्क्याटर चाहिँ स्क्याटर प्लट मैले बनाउन थालेँ है त हजुरले स्क्याटर प्लट बनाउनलाई के हुनुपर्छ भेरिएबल्सहरू त अब चाहिँ अब भेरिएबल कस्तो हुनुपर्छ भेरिएबल्स हाम्रो स्क्याटर प्लट बनाउनलाई बोथ द भेरिएबल्स मस्ट बी अफ न्युमेरिकल नेचर बुझ्नुभयो both variables must be of numerical nature both variables must be either ratio or interval बुझ्नु भएको स्क्याटर प्लट बनाउनलाई both variables must be numerical भनेको रेशियो और इन्टरभल स्केलमा हुनुपर्छ र यति भयो भने चाहिँ के गर्नु पर्यो त भन्दा मैले यहाँ सिम्पली मैले यसलाई आई विल क्लिक अन रिसेट क्लिक गरेँ मैले हैन र मैले यहाँ चाहिँ अब सिम्पली मैले यो चाहिँ सेकेन्ड अप्सन मैले ड्र्याग गरेँ त सेकेन्ड अप्सनमा हाम्रो स्क्याटर प्लट लाइन फिट लाइन पनि छ त्यही भएर फिट लाइन पनि अगाडि मैले फिट लाइन भएकोलाई चाहिँ मैले ताने है त यहाँ अब यहाँ के गर्नु पर्यो त भन्दा बोथ भेरिएबल्स मस्ट बी न्युमेरिकल भनेको छु है मैले भनेपछि के गर्नु पर्यो त भन्दा मैले यहाँ फुड एक्सपेन्सेस टुडे लिएँ र मैले यहाँ चाहिँ फुड एक्सपेन्सेस मैले यहाँ टोटल इन्कम लिएँ है त टोटल इन्कम फुड एक्सपेन्सेस लिएँ अब यहाँ के आयो त भन्दा चाहिँ मैले यहाँ टाइटलमा चाहिँ ल यही अनि यही ठिक छ है त सिम्पल स्क्याटर विथ फिट लाइन अफ टोटल इन्कम बाई फुड एक्सपेन्सेस गरेँ है त मैले अब यहाँ देयर इज नो युजर फिल्टर कुनै काम छैन मैले यहाँ ओके गरेँ भने के बन्यो त यहाँ हाम्रो स्क्याटर प्लट बन्यो अनि स्क्याटर प्लटलाई के हुनु पर्यो भन्दा बोथ भेरिएबल्स मस्ट बी न्युमेरिकल मैले यहाँ चाहिँ 3 टाइम्स भने त यो बोथ भेरिएबल्स मस्ट बी न्युमेरिकल हुनुपर्छ स्क्याटर प्लटलाई बुझ्नुभयो ल हजुरको यो पनि बनेको होला है सबै बनेको होला हैन मैले चाहिँ यहाँ के अरे भन्दा आई वान्ट टु रिमुभ दिस मलाई यहाँ चाहिँ यो रिमुभ गर्न मन लाग्यो यो हाम्रो लाइनहरु रिमुभ गर्न मन लाग्यो 4 देख्यो मलाई यहाँ यहाँ के गर्छ भन्दा आई विल गो टु अप्सन अनि हाइड ग्रिड लाइन्स मैले क्लोज गरेँ भने अब राम्रो बन्यो नि अब हैन स्क्याटर प्लट राम्रो बनेछ लाइन अफ फिट पनि छ र अब आर स्क्वायर हरेछ आर स्क्वायर पनि छ यहाँ र मलाई कसैले भन्नुहुन्छ आर स्क्वायर भने के हो भनेर अनि चाहिँ भन्नु भएन भने केही छैन है यो हामीले चाहिँ लास्ट दिनमा गर्छौं यो हाम्रो चाहिँ डे 5 मा यो सबै आउँछ यो आर स्क्वायर को सबै क्लियर कट आउँछ हैन अब जस अहिले चाहिँ आर स्क्वायर भनेको 0.335 छ भनेर मात्र बुझौं अहिलेलाई चाहिँ मैले यसमा कुनै मैले यसमा चाहिँ टाइम दिएन है यसमा मैले अनि यो लामो कन्सेप्ट हो कि लामो हुन्छ यो मैले भन्न गएँ भने रिग्रेसन हो सर हजुर रिग्रेसन हो यो हैन तर आर स्क्वायर भनेको तपाईको measures the independent variable हजुर डिपेन्डेन्ट भेरिएबल र इन्डिपेन्डेन्ट भेरिएबल को त्यो एक्सप्लेन गर्छ त्यो आर स्क्वायरले हो रेन्ज फ्रम कति 0 to 1 इफेक्ट गर्छ इन्डिपेन्डेन्ट भेरिएबल र डिपेन्डेन्ट भेरिएबल हो ल त्यो नै हो हैन अब त्यो नै भनेको यसले भनेको चाहिँ त्यो 0.335 भनेको चाहिँ 0.335 लाई चाहिँ हजुरले 100 ले चाहिँ अब गुणा गर्नु होला र यहाँ 33.5% अफ द भेरिएसन इन द डिपेन्डेन्ट भेरिएबल इज एक्सप्लेन्ड बाइ द इन्डिपेन्डेन्ट भेरिएबल भनेको के यहाँ चाहिँ त्यति मात्र भनेको यहाँ त्यो 33% चाहिँ इन्डिपेन्डेन्ट भेरिएबलले चाहिँ डिपेन्डेन्ट भेरिएबलमा चेन्ज आउँछ भनेर भने मात्र हो त्यो अरु केही पनि भन्दैन आर स्क्वायर ओ ल त्यति नै हो भन्ने ल अब चाहिँ यो पछि चाहिँ हाम्रो स्क्याटर प्लट पछि चाहिँ हामीले वी विल गो टु बक्स प्लट है त बक्स प्लट चाहिँ अलिकति मजाको प्लट बन्छ यहाँ हैन अब हिस्टोग्राम चाहिँ हजुरले चाहिँ घरमा ट्राई गर्नु होला है त घरमा ट्राई गर्नु होला
हिस्टोग्राम र बार चार्ट चाहिँ हाम्रो उस्तै बन्छ। यो होमवर्क दिन्छु है त आज, पाई चार्ट र हिस्टोग्राम होमवर्क दिन्छु होइन। अब बक्स प्लट नै होमवर्क दिन्छु। बक्स प्लट अलिकति चाहिँ हजुर इम्पोर्टेन्ट पनि छ यो। म यहाँ बक्स प्लटमा गएँ होइन, बक्स प्लटमा गएर मैले यहाँ सिम्पली मैले ड्र्याग गरेर ड्रप गरेँ त, मैले यहाँ ड्र्याग एन्ड ड्रप गरेँ मैले होइन। मैले ड्र्याग एन्ड ड्रप गरेँ भने के हुन्छ त भन्दा चाहिँ यहाँ के आयो, एक्सिस आयो, वाइ एक्सिस आयो होइन। अब यहाँ गएर मलाई के गर्छ त भन्दा अब यहाँ चाहिँ हामीले जहिले पनि हामीले चाहिँ अब ख्याल गर्नुपर्ने कुरा के त भन्दा जुन पनि चार्टमा चाहिँ एक्स एक्सिसमा हामीले जहिले पनि वी विल किप आइदर नोमिनल अर ओर्डिनल। त्यही भएर मैले यहाँ चाहिँ सिम्पली गरेर यता ड्र्याग गरिदिएँ यता। अब यहाँ मैले चाहिँ वाइमा के हाल्नु पर्छ, वाइमा त हामीले कुनै कुनै त भेरिएबल हाल्नु पर्यो। त्यो नहाल्कन त हाम्रो यहाँ चाहिँ अब अनि ओके भने प्रेसै गरेर मिलाएन होइन, ओके प्रेस गरेर मिलाएन। र मलाई के गर्न मलाई भन्दा वाइमा चाहिँ हामीले फेरि कस्तो हाल्नु पर्छ भेरिएबल मस्ट बी अफ न्युमेरिकल। के हुनु पर्यो, रेसियो के हुनु पर्यो, इन्टरभल होइन, रेसियोमा हुनु पर्यो। यो खनि यस्तो साइन भएको के चाहिँ अब पहेँलोमा यस्तो चाहिँ अनि पहेँलो कलरको हाम्रो खनि चाहिँ लाइन जस्तो हुनु पर्यो। र मैले यहाँ गएर यहाँ ठ्याक्क गरेँ भने अब फुड एक्सपेन्सेस टुडे भनेर गरेँ भने अब यहाँ मैले ओके गरेँ भने अब यहाँ राम्रो चाहिँ बक्स प्लट बन्छ। अनि यहाँसम्म सबैको भएको हो। भएको भने यस लेख्नु होला, भएको होइन भने नो लेख्नु होला। सर यसलाई कसरी इन्टरप्रेट गर्ने हो? म त त्यो भन्छु म। अब हेर्नु त त्यो यसको चाहिँ अर्को नाम के भन्दा बक्स एन्ड विस्कर प्लट भन्छ क्या, बक्स एन्ड विस्कर प्लट भन्छ क्या। अब यो चाहिँ बक्स किन भन्यो त भन्दा नि हजुरले यहाँ सट्टै हेर्नु त यति लाइन भनेको बक्स हो नि होइन, यो बक्स हो। अनि मुनि के त भन्दा मुनिको विस्कर भनेको विस्कर भने जुङ्गा हो नि, जुङ्गाहरूलाई चाहिँ उयो चाहिँ अब विस्कर भन्छ होइन जुङ्गालाई। अन्त नि बक्सको माथिपट्टि निस्केको जुङ्गाहरू भनेको के चाहिँ यो, त्यही भएर बक्स एन्ड विस्कर प्लट भने हो यो। त्यही भएर यसको नाम दिएको चाहिँ बक्स एन्ड विस्कर प्लट हो होइन। यसलाई चाहिँ अर्को नाम भनेको 5 पोइन्ट डायग्राम भन्छ। 5 पोइन्ट डायग्राम त्यो किन भनेको त भन्दा यहाँ किन भनेको त भन्दा चाहिँ यो सबसे मुनिको पोइन्टले के भन्छ, इट इज द मिनिमम पोइन्ट। यो भनेको मिनिमम भ्यालु हो क्या यसको। फुड एक्सपेन्सेस टुडेको अब यो एरियाको होइन, सुटाल एरियाको मिनिमम फुड एक्सपेन्सेस चाहिँ यति छ भने हो यहाँ होइन। यो भनेको के हो त बक्सको यो बक्सको मुनिको भनेको के हो त, इट इज Q1। यो भनेको Q1 हो, यो भनेको क्वार्टाइल फर्स्ट क्वार्टर हो यो। अनि यो जुन लाइन बिचमा छ नि, बिचमा कालो लाइन छ नि, कालो लाइन, यो भनेको मिडियन हो, मिडियन, इट इज मिडियन। र यो जुन यो बक्सको माथिको लाइन छ नि, माथिको चाहिँ हाम्रो सेड छ नि, त्यो चाहिँ हाम्रो Q3 हो, इट इज Q3। अनि यो भने के हो त भन्दा इट इज म्याक्सिमम। भनेपछि कति हो भन्दा मिनिमम Q3 Q2 मिनिमम Q1 Q2 Q3 अनि म्याक्सिमम भनेपछि के भन्दा एउटा दुईटा 3 4 5। त्यही भएर यसलाई 5 पोइन्ट डायग्राम पनि भन्छ। अब यहाँ हेर्नु त यो भनेको मिनिमम भयो, यो भनेको Q3 भयो होइन। त्यो बक्सको लोअर लिमिट भनेको Q3 भयो। अनि बक्सको यो चाहिँ अब ब्ल्याक कलरको लाइन भनेको चाहिँ मिडियन भयो। अनि त्यो बक्सको माथिको एरिया भनेको चाहिँ माथिको टुप्पो भनेको चाहिँ Q3 भयो। अनि यो हाम्रो लास्टको यो हाम्रो टुप्पो भनेको चाहिँ म्याक्सिमम भयो। र हाम्रो चाहिँ हामीले गर्ने व्याख्या भनेको यति मात्र हो यसमा। बुझ्नुभयो? र यो पछि चाहिँ मैले यहाँ के गर्न मलाई भन्दा चाहिँ अब बक्स प्लटको मलाई यो लाइन हटाउन मलाई भने मैले अघि सेम प्रोसेस है त। अब प्रोसेस केही फरक छैन। अब म यहाँ चाहिँ क्लिक गर्छु र म यहाँ चाहिँ गएर आई विल हाइड गर्छु। र मलाई के गर्न मलाई भन्दा चाहिँ अल त यो चाहिँ अब ठाडो छ होइन, भर्टिकल छ, मलाई यो ट्रान्सपोज गर्नु पर्यो क्या। मलाई यो भर्टिकल आएको मन परेन मलाई। भनेपछि म यहाँ राइट क्लिक गर्छु र आई विल सिम्पली क्लिक अन ट्रान्सपोज। म यहाँ राइट क्लिक गर्छु होइन, यो भित्र राइट क्लिक गर्छु। म यहाँ यति भित्र म यहाँ जहाँ पनि म यहाँ आई विल राइट क्लिक गर्छु र म यहाँ ट्रान्सपोज चार्ट गर्छु।
र मलाई ठाडो मलाई मन पर्न, त्यही भएर मैले चाहिँ अब हराइजन्टल बनाएँ त। मैले यहाँ क्लोज गरेँ भने ल मेरो यहाँ पहिला ठाडो थियो, अहिले मेरो ठाडो भएन, अब चाहिँ मेरो भर्टिकल भयो। बुझ्नुभयो यहाँसम्म? हजुर सर, क्लियर छ। अब हेर्नु न यहीँ अब मैले लास्ट एउटा ग्राफ बनाउनु चाहिँ मैले यहाँ अब I will make the graph of मलाई यो खनि I want to make the graph of यो खनि हो ग्राफ पनि मलाई I want to make it clustered बनाउन मलाई के मलाई अब सेम त्यही हेर्ने त मैले सेम गर्दैछु, मैले रेस्पोन्डेन्ट एरिया गर्दैछु, फ्रेक्सन्स गर्दैछु र I want to cluster it by gender मलाई जेन्डर गर्दैछु है त। म यहाँ क्लिक गर्छु जेन्डरमा र मैले यहाँ केही गरेको छैन, मैले अब सिम्पली मैले ओके गर्छु। मैले यहाँ चाहिँ अब गर्छु, मैले यहाँ चाहिँ I will change टाइटल क्लस्टर बक्स प्लट अफ रेस्पोन्सेस टुडे बाइ रेस्पोन्डेन्ट एरिया बाइ रेस्पोन्डेन्ट जेन्डर, मैले यो पनि चेन्ज गरिनँ है त। सिम्पली मैले के गरेँ त भन्दा आई जस्ट एडेड द क्लस्टर मात्रै एड गरेँ मैले र हाम्रो क्लस्टर भनेको चाहिँ जहिले पनि इट मस्ट बी आइदर नोमिनल अर अर्डिनल। मैले ओके गरेँ भने के भयो त यहाँ ल हेर्नु त मजाको ग्राफ बन्यो अब त हैन। अब माथिकोमा हाम्रो चाहिँ अब अनि माथिको हाम्रो सिम्पल हाम्रो चाहिँ यहाँ सुडाल कोड छ भने एरिया वाइज मात्र थियो। अब तलको के भयो त भन्दा एरिया वाइज पनि छ विथ जेन्डर पनि छ हैन। यो त मेरो एउटा चाहिँ अब अनि यो त मेरो एउटा सिम्पल मैले यहाँ चाहिँ एउटा चाहिँ जेन्डर मात्र लिएको होइन। तपाईले यहाँ चाहिँ विभिन्न लिन सक्नुहुन्छ क्या। जस्तै मानौ कि मलाई यहाँ चाहिँ मलाई यहाँ जेन्डर मात्र लिन मन लागेन, मलाई चाहिँ आई वान्ट टु टेक हैन, आई वान्ट टेक द ओर्डिनल स्केल, मलाई ओर्डिनल लिन मन लाग्यो। ओके गरेन के भन्छ त हेर्नु त अब यो त थुप्रो भन्छ किनकि ओर्डिनल स्केलमा एउटा दुईटा तीन चार पाँच छवटा छ हेर्नु है त। छवटा यहाँ चाहिँ हाम्रो छ क्याटेगोरी छ, त्यही भएर यहाँ छवटै बन्छ। तर यहाँ छवटा किन बनेन भन्दा चाहिँ सबैको यहाँ छैन होला क्या, सबैको यहाँ चाहिँ डाटा भएन होला, केही चाहिँ नेबर एटेन्ड स्किल भन्ने चाहिँ एउटा चाहिँ भने रेस्पोन्डेन्टै भएन होला, त्यही भएर कारणले गर्दा यहाँ चाहिँ 3टा मात्र बन्यो होइन। बुझ्नुभयो त? यहाँसम्म बुझ्नुभयो? ल यहाँसम्म बुझ्नुभयो भने चाहिँ अब चाहिँ म केमा जान्छु त भन्दा आई विल गो टु टुडेज लास्ट टपिक। मैले यहाँसम्म सकाएँ त, मैले बक्स प्लटसम्म सकाएँ। आई विल गो टु मिन मेडियन मोड स्ट्यान्डर्ड डेभिएसन। यो एकदम चाहिँ हाम्रो सिम्पल कुरो होइन र त्यही भएर हाम्रो 10 मिनटमा सकिन्छ है यो चाहिँ। अनि यो कोर्सन पनि हामीले आज सरलै गर्छौँ र हजुरले आज असाइनमेन्ट गर्नु होला। असाइनमेन्ट गर्यो भने चाहिँ भोलितिर फेरि हामी 10 मिनट यसमा कुरा गर्यो भने हामी भोलिको दिनमा चाहिँ विल गो टु हाइपोथेसिस टेस्टिङ। ल अब मिन मेडियनमा गएँ है त। अब पहिला सुरु मिन मेडियन चाहिँ हामीले कुन निकाल्न मिल्छ भनेर गरौँ है त। म फास्ट त गएको छैन नि, हजुरलाई फास्ट गास लागिरहेछ। यो हाम्रो टाइम कन्स्टेन्ट भएर नि हो होइन, मैले अलिकति फास्ट गएको चाहिँ। अनि हजुरले यहाँ चाहिँ बुझ्नु भएको छैन भने चाहिँ मलाई अहिले सोध्दा हुन्छ है, यहाँसम्म अहिलेसम्मको चाहिँ। अब यहाँ मैले मिन मेडियन मोड निकाल्दा पहिला आई वान्ट टु गो टु स्लाइड। अब यहाँ हेर्नु है त पहिला सुरु जहिले पनि यो स्लाइड चाहिँ म हजुरलाई दिन्छु आज होइन। यो स्लाइड चाहिँ हजुरले मजाले यो चाहिँ हजुरले चाहिँ अब जुनसुकै रिसर्च गर्दा पनि यो चाहिँ हेर्नु होला। यो चाहिँ हामीले यहाँ मिन निकाल्न मिल्ने कुनमा हो त, एउटा रेसियोमा हो, एउटा इन्टरभलमा हो। ओर्डिनल र चाहिँ हामीले मिन निकाल्न मिल्दैन। त्यसै गरी हामीले भेरिएन्स निकाल्न मिल्ने कुनमा हो, रेसियो र इन्टरभलमा हो। बुझ्नुभयो त? र हाम्रो ओर्डिनलमा हाम्रो सिम्पली हाम्रो रेन्ज र हाम्रो इन्टर क्वार्टर रेन्ज मात्रै निकाल्न मिल्छ र हाम्रो भेरिएबल चाहिँ हाम्रो नोमिनल छ भने हामीले त्यो पनि निकाल्न मिलेन। र हामीले यति चाहिँ हामीले हाम्रो चाहिँ माइन्डमा राखेर हामीले अब काम गरौँ है त, मिन मेडियनबाट काम गरौँ। त्यसको लागि के गर्छु त भन्दा आई विल गो टु एनालाइज, आई विल गो टु डिस्क्रिप्टिभ, सेकेन्ड अप्सन जान्छु र म फ्रिक्वेन्सीमा जान्छु है त। फ्रिक्वेन्सीमा गएँ है, मैले फ्रिक्वेन्सीमा गएँ होइन। मैले यहाँ के गरेँ त भन्दा फ्रिक्वेन्सीमा गएर मैले यहाँ क्लिक गरेँ है त, क्लिक गरेँ होइन। अब मलाई यहाँ के चाहियो भेरिएबल, के चाहियो भन्दा आई विल ड्र्याग द भेरिएबल कल्ड यो एरिया भन्ने भेरिएबललाई ड्र्याग गरेँ मैले। यहाँ एरिया भन्ने भेरिएबल थियो, मैले यता ड्र्याग गरेँ है त। अब आई विल यहाँ भएको अप्सन एक्चुअली हामी हेरौँ है त। फर्स्ट अप्सन के छ, स्ट्याटिस्टिक्स छ।
हामीले यहाँ के निकाल्न मिल्यो त चाहिँ हजुरले मलाई आफै भन्नु है त हजुरले मलाई कमेन्ट बक्समा आफै लेख्नु है त यहाँ छ नि हामीले यो छ नि हाम्रो यो रेस्पोन्डेन्ट एरिया भन्ने भेरिएबलमा हामीले मिन निकाल्न मिल्छ त मिल्दैन जस्तो लाग्यो मलाई हैन मिडियन नि मिल्दैन मोड मिल्छ मोडमा क्लिक गरौँ यो क्वार्टर निकाल्न मिल्छ मिल्दैन अब क्वार्टर निकाल्न मिलेन भने यो कुनै निकाल्न मिल्दैन यो हामीले यो चाहिँ वी क्यानट फाइन्ड एनी अफ द डिस्पर्सन केही निकाल्न मिल्दैन भनेको छौँ हामीले त्यही भएर कुनै यो क्लिक नगरौँ हाम्रो यो स्क्युनेस र कर्टेसिस पनि निकाल्न मिल्दैन यहाँ किनकि हाम्रो कर्वै बन्दैन कर्व बन्नुपर्छ यसको लागि चाहिँ हाम्रो कर्व बन्दैन त्यही भएर मैले कन्टिन्यू गरेँ भने यति मात्र निकाल्न मिल्यो मोडेर न निकाल्न मिल्यो हेर्नु है त अब even if the data is of nominal scale then we only find mode यति चाहिँ हामीले एकदमै ख्याल गरौँ है त यति हामीले कहीँ कहीँ हामीले लेखेर राखौँ नोट गरौँ यो चाहिँ मैले कन्टिन्यू गरेँ अब लेट्स गो टु चार्टमा गएँ त म अब मैले बनाउन मिल्ने के हो त बार चार्ट बनाउनु छ बार चार्ट गरेँ त अघि सेम ग्राफ बन्छ यसमा बार चार्ट बनाएँ भने मैले कन्टिन्यू गरेँ फ्रिक्वेन्सी र पर्सेन्टेज छ अहिले फ्रिक्वेन्सी भने मैले हैन पर्सेन्टेज गरे नि हुन्छ केही फरक पर्दैन कन्टिन्यू गरेँ र मैले ओके थिचेँ भने अब यहाँ मैले फर्मेट त मैले केही गर्नु पर्दैन यहाँ यो केही गर्नु परेन अर्डर बाई भने चाहिँ यसले के हाम्रो असर पर्दैन स्टाइल पनि केही गर्नु पर्दैन बुटस्ट्र्याप पनि केही गर्नु पर्दैन मैले ओके गरेँ भने हो हेर्नु त के बन्यो यहाँ के आयो हेर्नु त यहाँ सुडाल आयो कुटेस्टर आयो हैन फ्रिक्वेन्सी आयो पर्सेन्ट आयो भ्यालिड पर्सेन्ट आयो र मलाई क्युमुलेटिभ पर्सेन्टहरु आयो र यहाँ मोड यहाँ के छ भन्दा मल्टिपल मोड एक्जिस्ट द स्मलेस्ट भ्यालु इज सोन भनेको छ यो किन भन्दा त मल्टिपल मोड किन त मोड भने के हो भन्दा हाईएस्ट नम्बर अफ फ्रिक्वेन्सी हो हैन फ्रिक्वेन्सी हाईएस्ट नम्बर अफ छ भने अब यहाँ के छ त भन्दा फ्रिक्वेन्सी हाईएस्ट कुन छ दुवै बराबर छ त्यही भएर यहाँ ए भन्ने आको के यहाँ किन आयो मल्टिपल मोड एक्जिस्ट भनेर आको कारण के त भन्दा सुडालको पनि हाम्रो 29 छ हाम्रो कोर्सको पनि हाम्रो 29 छ त्यही भएर चाहिँ हाम्रो मोड यहाँ दुईटा छ भन्ने कारण त्यो हो र अर्को हेरौँ है त यहाँ अर्को चाहिँ हामीले के हेरौँ भन्दा हाम्रो यो चाहिँ बार भनेको छ बारलाई हामीले सेम त्यस्तै गर्यो भने ठ्याक्कै गर्न मिल्छ है त मैले अहिले गरिन यो चाहिँ अब यहाँसम्म के सोध्नु पर्ने मलाई यहाँसम्म सोध्नु पर्ने के छ ल मैले यहाँ चार्ट बनाएँ यो सबै चार्ट यस्तै हुन्छ है त अब यो हाम्रो यो मिन भेरिएन्ट मोड निकाल्ने रुल त्यही हो त मैले यहाँबाट एउटा भन्नुपर्ने कुरा के भन्दा व्हाट इज द डिफरेन्स बिट्विन पर्सेन्ट एन्ड भ्यालिड पर्सेन्ट यो मलाई कसैले भन्न सक्नुहुन्छ फरक के हो दुईटामा यहाँ त दुईटा सेम छ फेरि अब चाहिँ सेम छ भने किन दुईटा देखाएको फेरि यो त्यो मिसिङ भ्यालु भयो भने चाहिँ भ्यालिड पर्सेन्ट फरक हुन्छ सर पर्सेन्ट भन्दा अनि भ्यालिड पर्सेन्टलाई चाहिँ हामीले युज गर्छौँ पर्सेन्टलाई इग्नोर गरेर यदि कुनै भ्यालु मिसिङ छ भने हो र त्यही हो ल चाहिँ हजुरलाई एकदम अब थ्याङ्क यू हैन हजुरले भनेको ठ्याक्कै राइट छ हाम्रो यहाँ मिसिङ भ्यालु छ भने चाहिँ भ्यालिड पर्सेन्ट फरक हुन्छ र अब त्यो चाहिँ हामी अलि गरौँ है त एउटा चाहिँ यहाँ एउटा चाहिँ मिसिङ भ्यालु भएको एउटा चाहिँ भेरिएबल छ हैन त्यसमा हामीले ट्राई गर्यौं भने चाहिँ हुन्छ हेर्नु है त अब मैले यहाँ के हेरेँ भन्दा मैले एनालाइज गरेँ हैन डिस्क्रिप्टिभमा गएँ फ्रिक्वेन्सीमा गएँ हैन अनि म यहाँ सिम्पली यहाँ मैले यो थिचेँ त आई वान्ट टु मेक इट अफ यो हाम्रो अकुपेसन अफ रेस्पोन्डेन्ट भन्ने मैले भेरिएबल यहाँ ट्र्याक गरेँ त सेम अप्सन यही सेम हुन्छ है किनकि हाम्रो यो पनि अनि इट इज अल्सो नोमिनल हैन नोमिनल हो त्यही भएर मोडमा निकाल्न मिल्यो अनि यहाँ चार्टमा नै हामीले हिस्टोग्राम मात्र चार्टमा हामीले बार मात्र बनाउन मिल्यो कन्टिन्यू गरेँ मैले ओके गरेँ भने चाहिँ यहाँ फरक पर्छ हेर्नु है त अब यहाँ फरक किन पर्यो त भनेर हेर्नु है त अब यहाँ के छ भन्दा चाहिँ भ्यालिड के छ भन्दा फार्मर छ ब्ल्याक स्मिथ छ के छ नि यहाँ हैन नामहरु छ हैन अनि अकुपेसनमा र यहाँ मिसिङ पनि छ मिसिङलाई मैले के भनेको छु अनइम्प्लोइड भनेको छु अनइम्प्लोइड भनेको चाहिँ तपाईहरुले चाहिँ अब तपाईहरुले मिसिङलाई अनइम्प्लोइड भन्नु होला है त किनकि अब कोही मान्छे बेरोजगार छ भने अब तपाईले के काम गर्नुहुन्छ भन्दा चाहिँ उसको त काम हुँदैन त्यो त्यहाँ मिसिङ हुन्छ क्या मिसिङलाई तपाईले अनइम्प्लोइड भनेर कोडिङ गर्नु होला अब जसरी मैले त्यहाँ फिमेललाई मैले 2 थियो पहिला 2 लाई 0 बनाए नि हो चाहिँ अब तपाईले त्यसरी नै मिसिङ भने सिस्टम मिसिङलाई कोड एज अनइम्प्लोइड र त्यो हजुरले गर्न आएन भने चाहिँ म चाहिँ अहिले पछि गरिदिन्छु त अहिले पछि गर्छु वा हजुरले ट्राई गर्नु होला अनि भोलि गर्छु है त म
अब यहाँ फरक पर्यो हेर्नु अब त्यो खन हाम्रो अघि म्यामले भन्नुभएको जस्तै हाम्रो यहाँ ठ्याक्कै यो पर्सेन्ट र भ्यालिड पर्सेन्ट फरक पर्यो। किन फरक पर्यो त भन्दा चाहिँ ड्यु टु द मिसिङ भ्यालु, यो मिसिङ भ्यालु छ क्या। अनि अब हजुरले पर्सेन्ट मात्र लिनुभयो भने पर्सेन्ट अल्सो काउन्ट्स भ्यालिड पर्सेन्ट होइन, पर्सेन्ट अल्सो काउन्ट्स द मिसिङ भ्यालु होइन, मिसिङ भ्यालु उसले लिन्छ पर्सेन्टले चाहिँ। त भ्यालिड पर्सेन्टले मिसिङ भ्यालु बाहेकको कति छ भनेर लिन्छ हेर्नु त, यहाँ 100% छ नि होइन, मिसिङ भ्यालु बाहेकको 100% हो नि त। त्यही भएर वी मस्ट युज द भ्यालिड पर्सेन्ट इफ देयर इज मिसिङ भ्यालु। मिसिङ भ्यालु छ भने हामीले भ्यालिड पर्सेन्ट प्रयोग गर्नुपर्छ। बुझ्नुभयो? हजुर सर। ल यहाँसम्म भयो भने अब चाहिँ मैले यहाँ अब म यहाँ नेक्स्टमा गएँ है त। मैले यहाँ सेम म यहाँ एनालाइज गरेँ होइन, डिस्क्रिप्टिभमा गएँ। फ्रिक्वेन्सीको बारेमा अब म चाहिँ यसमा चाहिँ लास्ट एउटा गरौँ त है त। आई वान्ट टु मेक अफ होइन, आई वान्ट टु मेक अफ अनि यो मात्र हाम्रो ओरिजिनल स्केलको डाटा छ होइन, एजुकेसन मात्रै। अब यहाँले के निकाल्नु मिल्छ भन्नु त, भन्नु त अब हाम्रो यदि भेरिएबल ओरिजिनल स्केल छ भने के निकाल्नु मिल्छ यहाँ? वी क्यान फाइन्ड मिडियन, वी क्यान फाइन्ड क्वार्टाइल्स होइन, वी क्यान फाइन्ड हामीले निकाल्नु मिल्छ त यो हाम्रो रेन्ज निकाल्नु मिल्छ यहाँबाट। अरू निकाल्नु मिल्छ मिल्दैन होइन। अब मैले ओके गरेँ, कन्टिन्यू गरेँ र मैले यहाँ चार्ट गएँ त। चार्टमा के हो? वी क्यान फाइन्ड बार चार्ट, त्यही हो, सेम त्यही हो। मैले ओके क्लिक गरेँ त। यहाँ के निस्क्यो त? अब भ्यालिड छ, भ्यालिड 58 छ, 58 छ, मिडियन 6 छ होइन, मोड 6 छ, रेन्ज 4 छ। हाम्रो यहाँ के निकाल्यो उसले? हाम्रो यहाँ चाहिँ उसले अनि हाम्रो यहाँ पर्सेन्टाइल भनेर 25% भनेको के हो? Q1 हो, 50 भनेको Q2 हो, 75 भनेको Q3 हो। उसले 3.566 निकाल्दियो उसले होइन। अब यहाँ उसले दुवै सबै निकाल्दियो उसले, एटेन्डेड स्कुल, इन्टरमिडिएट, मास्टर्स भनेर फ्रिक्वेन्सी निकाल्दियो। यहाँ मिसिङ नभएको कारणले गर्दा पर्सेन्ट र भ्यालिड पर्सेन्ट इक्वल भयो। बुझ्नुभयो त? यस सर। ल अब यति बुझ्नुभयो भने चाहिँ हजुरले अब नेक्स्टमा जाउँ है त हामी। अब हामी चाहिँ अब अनि वी विल गो टु अनि हामीले फ्रिक्वेन्सीमा अब नगरौँ यसमा काम। फ्रिक्वेन्सीमा काम गर्ने भनेको इफ द भेरिएबल इज अफ नोमिनल अर अर्डिनल। नोमिनल अर्डिनल छ भने फ्रिक्वेन्सीमा काम गर्नु एकदम राम्रो हुन्छ क्या, त्यो बेस्ट हुन्छ क्या त्यसमा काम गर्दा। अनि चाहिँ हजुरको रेसियो चाहिँ रेसियोमा छ भने चाहिँ यसमा काम गर्न नमिल्ने होइन, काम गर्न मिल्छ तर चाहिँ त्यति राम्रो हुँदैन यसमा। अब मैले यहाँ चाहिँ राम्रो हुँदैन किनभने त भन्दा मैले फ्रिक्वेन्सी गरेँ होइन। मैले सिम्पली हजुरले यो चाहिँ नगर्नु होला है त, अहिले नगर्नु होला, सिम्पली हेर्नु मात्र है त। मैले यहाँ फुड एक्सपेन्सेस टुडे भने मैले यहाँ क्लिक गरेँ भने मैले के निकाल्नु मिल्छ त भन्दा सबै निकाल्नु मिल्यो। मिनिमम निकाल्नु मिल्यो होइन, स्ट्यान्डर्ड डेभिएसन भेरिएन्स निकाल्नु मिल्यो, मिनिमम म्याक्सिमम निकाल्नु मिल्यो होइन। अघिकोमा मिनिमम म्याक्सिमम निकाल्नु मिल्थ्यो है, हाम्रो यहाँ चाहिँ यहाँ छुटेछ अघि। हाम्रो यदि ओरिजिनल स्केल छ भने रेन्ज निकाल्नु मिल्छ भने मिनिमम म्याक्सिमम निकाल्नु मिल्यो। मैले स्क्युनेस निकाल्नु मिल्यो, कर्सेस निकाल्नु मिल्यो। मैले ओके क्लिक गरेँ भने अब यहाँ चार्टमा विल फाइन्ड हिस्टोग्राम। अब यहाँ नर्मल कर्व पनि बनाउनु मिल्यो। मैले कन्टिन्यू गरेँ, मैले ओके गरेँ भने ल हेर्नु त अब यहाँ कत्रो बन्यो यो। अब भ्यालिड भनेको छ यहाँ पुरै बनेको छ हेर्नु त, पुरै उसले लिस्ट निकाल्दा त्यो अनि अब यही कारण गर्दा चाहिँ हामीले यो चाहिँ अब इट इज नट गुड टु मेक फ्रिक्वेन्सी टेबल अफ द रेसियो भेरिएबल। हाम्रो रेसियो भेरिएबलमा फ्रिक्वेन्सी टेबल बनाउनु हाम्रो राम्रो नभएको कारण किन भन्दा यो लामो आउँछ हेर्नु त। अब 25,000 छ, 50,000 छ, 54 छ होइन, यस्तै गरी धेरै टेबल बनाएको छ होइन। अनि यस्तो टेबल त थुप्रै बन्छ। अनि हाम्रो यहाँ चाहिँ रेस्पोन्डेन्ट जम्मा 58 जना छन् भने त हाम्रो टेबल यत्रो बन्यो भने चाहिँ हाम्रो यहाँ 500-600 जना भएको त यो टेबल त एकदम लामो बन्थ्यो क्या। त्यही भएर चाहिँ यो चाहिँ अब अनि इट इज नट बेटर टु युज फ्रिक्वेन्सी युज गर्नु त्यति राम्रो होइन। अनि हाम्रो के छ भन्दा माथि के छ भन्दा चाहिँ मिन छ, मिडियन छ, मोड छ, स्ट्यान्डर्ड डेभिएसन सबै निकालिदिएको छ है त। यो हेर्नु होला चाहिँ यो कारण गर्दा मैले फ्रिक्वेन्सी युज नगर्नु भनेको कारण त्यही हो। र मैले एनालाइज गरेँ, त्यही भएर आई विल युज द सेकेन्ड अप्सन, आई विल युज डिस्क्रिप्टिभ युज गर्छु म। मैले यहाँ डिस्क्रिप्टिभ प्रयोग गरेँ होइन। अब डिस्क्रिप्टिभ प्रयोग गरेपछि के गर्यो भन्दा आई विल गो अन द फुड एक्सपेन्सेस मा गएँ, म अप्सनमा गएँ त अप्सन गएँ। अब हेर्नु त सेम त्यही अप्सन होइन त, अब मिन छ, स्ट्यान्डर्ड डेभिएसन छ होइन।
अब यहाँ भेरेज निकाल्न मिल्यो, रेन्ज निकाल्न मिल्यो होइन। अब यहाँ कर्सिस निकाल्न मिल्यो, स्कुनेस निकाल्न मिल्यो। र मैले यहाँ कन्टिन्यू गरेँ भने अब यहाँ के गर्नु परेन, यहाँ मैले ओके गरेँ भने ल हेर्नु त सेम यता आएको नि होइन। अब यहाँ चाहिँ अब हजुरको माथिको यो टेबल र तलको यो टेबल त सेम त्यही हो। यहाँ के छ त भन्दा यहाँ तपाईँले मिन पनि छ, स्ट्यान्डर्ड पनि छ, भेरिएन्स पनि छ, स्कुनेस पनि छ, कर्सिस पनि छ होइन। अनि हाम्रो स्कुनेस र कर्सिस त हामी चाहिँ अब अनि त्यतिर प्रयोग गर्दैनौँ।